Tauwa Movies, your creative partner. मजा आइरहेको छ, नाच्नलाई एकदम रमाइलो लागिरहेको छ। पहिलेदेखि नाचिरहेको दिदीहरूले विश्वास गरेर छक्का पञ्जा टिमले मलाई विश्वास गरेर जुन एउटा यस्तो नाच्ने अवसर दिनुभएको छ, खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ। पहिलेदेखि नाचिरहेको तर आफूले अरूलाई नचाउनु सजिलो रहेछ, अर्कोले आफूलाई नचाउनु बहुत गाह्रो कम्पोज गरेको गीतमा यसरी डान्स गर्ने स्टेप वाइज हो नि। साह्रै हामी फिल्ममा एकदम धेरै मजाले रमाउँछौँ डान्स गर्दा। तपाईँले अघि दिपादिदीलाई छेउ जानु दिनु भएन नि नाच्ने बेलामा? होइन, मलाई अब यस्तो दिदी आउनु हुन्छ नि, घरको मान्छेहरूलाई यसो अगाडि देखो भनेदेखि त्यति हुन्थ्यो दिदी तपाईँको त्यो हुन्छ घरको मान्छेलाई हुन्छ क्या त्यो कहिले मतलब काहीँ केही भइरहेछ, कार्यक्रम भइरहेछ भने आमाले हेरी अनि फुपूले हेरेर फेरि फुपू आइछ कसरी बोल्नु होला म जस्तो, अनि त्यही भएर दिदी उता भने क्या त्यो फिल भएर खास एउटा रेस्पेक्ट हो कि। दर्शकले तपाईँलाई यो फिल्ममा यो गीत मात्रै हेर्छन् कि अरू पनि छ त? हुन्छ, मेरो अगाडि नाम पनि आउँछ, अगाडि नाम पनि आउँछ। वास्तवमा यो गीतको लागि चाहिँ विल्सन भाइलाई चाहिँ वास्तवमा हामीले छक्का पञ्जा पनि सम्झाएको थियौँ हो नि, पूर्व पश्चिम रेल पनि सम्झाएको थियौँ। त्यतिखेर कारणवश गर्न अस्ट्रेलिया जानु पर्यो म, अनि फेरि त्यो गीत आउट अफ भ्याली सुटिङ थियो। मलाई एकदम नाच्न मन लागेको थियो। जीवनमा तपाईँलाई चाहिँ यो गीत अथवा यो सिनेमा छोडेर कुनै केही भएर के चाहिँ तपाईँलाई एकदम मेरो भइदिएको हुन्थ्यो जस्तो लाग्छ भने त्यही गीत हो। मैले अर्कै कामना गरौँ। यो गीतमा नाचिरहँदाखेरि यो गीतको जुन एउटा फिल्मको गीत म्याक्सिमम हिट भएको अवस्था छ, 1 करोड त नर्मल भइसक्यो। यो गीत चाहिँ कति चाल जस्तो लाग्यो तपाईँलाई? यो त आँगे सिरिङमा भइसक्यो भन्दै कसरी भन्नु होला। वास्तवमा अब करोड भन्ने कुरा चाहिँ अब यो कस्तो हुँदो रहेछ भने गीत भाका मन परेको छ होइन, यो भाका राम्रो छ, अब हामीलाई मन परेको छ, अब कति जान्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ दर्शक यति नै भन्ने छैन, तर पनि मन पराउनुहुन्छ। मन पराउनु एकदमै चान्सेस किन भने हाई छ भने एक त छक्का पञ्जा युनिटले गरेको, त्यसमा पनि युएसमा चाहिँ स्वर हाम्रो आदरणीय दाई हरिवंश दाईले दिनुभएको छ क्या, आस्था राउत। त्यसले गर्दाखेरि त्यो सुन्दा त्यसमा लिपसिङ गरिरहनु पाउँदा आफूले आफूलाई एकदम भाग्यमानी फिल भइरहेछ क्या। हो सबैजना यो गीतको आवश्यकता फिल्मभित्र कस्तो बेलामा हुन्छ? यो चाहिँ दीपकजी र प्रियङ्काजीको चाहिँ इन्काउन्टर पहिलो ढाङमा, अनि त्यहाँ विल्सनजीको भयङ्कर ठुलो भूमिका छ। त्यहाँ विल्सनजीलाई हटाएर दीपकजी त्यहाँ आउने हो कि अब दीपकजीलाई हटाएर विल्सनजी त्यहाँ आउने हो कि, त्यो चाहिँ पुरै आफैमा भिडन्त छ। जस्तो यो गीतको एउटा प्रेसर पनि होला नि, त्यो अगाडिको गीतले मिक्स रिभ्यू पाइरहेछ, विभिन्न खालको भयो होइन, यो गीतलाई अझ राम्रो बनाऊ भने प्रेसर त अब प्रत्येक गीतलाई नै हाम्रो प्रेसर हुन्छ, किनभने अब जति बेला हामीले सुर्के थैले सोच्यौँ लोक संस्कृतिको गीत, लोकलयको गीत, त्यो बेलामा पनि ला यस्तो गीत चल्छ र भन्ने खालको कुरा आएको थियो। यति धेरै 2 करोडको बम्पर हाल्नु होइन। त्यसपछि अनि पूर्व पश्चिम रेल पनि एकदमै राम्रो ग्रुप राखेर गऱ्यौँ। अनि यो नाइरनको साडीमा आउँदाखेरि चाहिँ त्यही ग्रुप नै आशा गर्नुभयो क्या। त्यस कारणले गर्दाखेरि एक किसिमको प्रेसर, अब यो गीत त्यस्तै थियो थाहा थियो, त्यस कारण अलिकति केही चेन्ज गरौँ न त भनेर नाइरनको साडी त्यो गरेको, तर यस्तै खोजाइ र रोजाइलाई त मिलाउनु पऱ्यो नि त। त्यही भएर हामीले चाहिँ यो मिक्स गरेर अहिले यो गीत बनाएका छौँ। अघि मैले सेटमा एउटा आफू आशा भयो भने फेरि अन्त त योभन्दा पनि सरकारले गर्नु हजुर। यसपालि सबै कुरा चाहिँ तालमेल पनि मिल्यो र जुर्यो पनि। मेन चिज चाहिँ जुर्नु पऱ्यो, मैले पनि चाहेको र उहाँहरूले पनि चाहेको, तर त्यति बेला नमिलेको। तर यसपालि सबै चिज मिलेर आयो र सबै कुरा राम्रो भएर आयो र मलाई लगायत हामी सबै युनिटलाई नै चाहिँ एकदमै धेरै खुसी लागेको छ यो गीत आज सुरु भयो। स्पेसली प्रियङ्काजी अमेरिकाबाट यो गीतको लागि भन्दा यताबाट म बिहान एयरपोर्टबाट डाइरेक्ट यहाँ आएको। मैले दिदीलाई एयरपोर्टबाट उत्रिने बित्तिकै दिदी भने कति बजे फ्लाइट, कति बजे आइपुग्छौ भन्नु, म काठमाडौँ ल्यान्ड, दिदी भनेको ठिक छ म त्यति हामीलाई स्पेसली चाहिँ के हुन्छ भने प्रत्येक हाँस्य कलाकारलाई समेट्यौँ भनेर उद्देश्य हो र प्रत्येक हाँस्य कलाकारलाई चाहिँ एउटा केही न केही राम्रो ठाउँमा राम्रो भूमिकामा हामी प्रेजेन्ट गर्न पाऊँ भन्ने हाम्रो उद्देश्य। किनभने हाम्रो ट्याग नै हाँस्य कलाकार होइन, हामी फिल्म मेकर। अब चलचित्र कर्मीको माझमा अब हामी फिल्म मेकर भएर त्यो पनि ट्याग चाहिँ हाम्रो हाँस्य कलाकार हो। त्यस कारणले गर्दा एउटा विल्सन जस्तो हाँस्य कलाकारलाई हामीले समेट्न पायौँ, त्यो चाहिँ राम्रो डान्सर त्यो समेट्न पायौँ, त्यो पनि हामी अब
अहिले गीतमा नाचिरहँदाखेरि चाहिँ कस्तो डान्सर लाग्यो भनिदिनु अलिकति भाइ हामी राम्रो नाचिरहनु भएको अहिले क्यामेरा अफ गरेर भन्नु करियरको सुरुवातमा त कोरसमा नाचेको हो अनि अब त्यो कोरसमा नाच्दाखेरि चाहिँ सबैजनाले एउटा स्टेप दिएको हुन्छ अनि म एकदम झुक्क्याउने क्या गुरुहरूलाई अहिले पनि सोध्दा हुन्छ मेरो गुरुहरू हुनुहुन्छ होइन पुरा झुक्क्याउँछ नि त म कोरसमा बसेर चाहिँ अगाडि त अलिक गाह्रो भयो कोरसमा त यस्तो हुन्छ नि त 1 2 3 4 भन्दा एउटा हात यता गयो भने मैले त्यस्तै गरेको थिएँ गुरु अब त्यति बेला त रि गरेर हेर्ने हुन्थ्यो नेगेटिभ हुन्थ्यो यहाँ त रि गरेर हेरिदिन्छ नि फेरि अगाडि फोकसमै हुनुहुन्छ तपाईँ अलिकति झुक्क्याउनु खोज्नु मिलेन बिचमा मिलेन भनिदिन्छ त्यही भइरहेको छ क्या अहिले त्यो गाह्रो भइरहेको छ ओके छक्का पञ्जा 2ले चाहिँ के भन्छ अहिलेसम्म खासै कुरा भइरहेको छ छक्का पञ्जा 2ले चाहिँ अब पहिला सुरु त इन्टरटेनमेन्टै भन्छ फिल्मले बोल्ने कुरै त्यही हो र इन्टरटेनमेन्ट सँगसँगै दीपक दिपाको चलचित्र हास्य कलाकारको चलचित्रले चाहिँ केही सन्देश प्रवाह गर्छ त्यो पनि भन्छ र पछिल्लो छक्का पञ्जामा चाहिँ खालि हँसाएर मात्रै सेन्टिमेन्ट कुराहरूलाई चाहिँ अलिक पक्रिनै सकेन भन्ने किसिमको आरोप आएको थियो यो डाइरेक्टर मलाई कङ्ग्रेसमा पनि हँसाउने मोडमा लगिहाल्यो भन्ने खालको आएको यसपालि चाहिँ हाँसो रोदन दुईटै मिक्स गरेको छु र लोक संस्कृतिलाई छोडेको छैन र स्पेसली यसपालि हामीले यहाँ देखिरहनु भएको छ पालपाली ढाका किनभने हाम्रो देशको ढाका हो यो यसलाई प्रमोट गर्ने पनि हाम्रो उद्देश्य हो भनेर चाहिँ कर्तव्य हो लाग्यो आफ्नो हरेक कुराहरू पैसासँग जोडिन्छ बजेट लगाउनु 1.5 करोड एक्सपेक्ट चाहिँ कति सेल्स पर्छ दर्शकहरू आउनुहुन्छ त्यो एक्सपेक्ट चाहिँ पैसाको अहिले एक्सपेक्टेसन छैन दर्शकहरू अगाडिकै गर्न भएन त्यसको जवाब पनि हामीले कति ठाउँ दियौँ कति ठाउँ दिएन छैन फिल्मले दिन्छ अब चाहिँ साडी चाहिन्छ कि अब त्यो गीतमा हामीले जस्तो म त क्यारिकेचर गर्ने मान्छे आज 12 हाते पटुकीको कुरा गरेर मायाले भन्दा कति ठाउँमा मैले प्रश्न गरेँ खोइ त पटुकीको कुरा भने तर छैन पटुकी भनेपछि त्यस्तो मान्छेले अब हामी त्यो गीतमा साडी त्यत्रो साडी भन्दाखेरि साडी किन राखेन भनेपछि त्यसको कारण छ सिनेमामा त्यो कारण देखिहाल्छ खासमा चाहिँ सिनेमामा अब किन भन्दाखेरि खसेका छ पटाएर चाहिँ हरेक दिनको भात हरेक दिनको तपाईँ पनि यो सुटिङ भइरहेको छ फेरि होइन फिल्ममा फिल्म भाषा नै त्यही हो जे चाहिँ हाम्रो सबै एडिटिङमा फिल्ममा एउटा स्क्रिप्ट बन्दाखेरि एउटा किसिमको खाका तयार भएको हुन्छ त्यसपछि सुटिङ गर्दाखेरि अर्कै किसिमको खाका हुन्छ त्यसपछि एडिटिङमा गइसकेपछि एडिटिङमा अर्कै किसिमको खाका हुन्छ भनेपछि जे आउँछ सबै कुरा खिच्नुपर्छ आज यो गीत पहिलो दिन हुँदैछ प्रियङ्काजीको पहिलो यो कति दिन लाग्छ 3-4 दिनमा सक्छ यो खासमा चाहिँ पाल्पामा खिच्नुपर्ने यहाँ खिच्नुभयो त्यो पाल्पामा खिच्नुपर्ने पाल्पामा त्यस्तै भयो अब धेरैवटा कुराहरू छ त्यसमा त्यो भयो त्यसपछि पनि अहिले फेरि मदन पोखरा पालपालीले उहाँहरूले नै यो ढाकाहरू पठाएर हामीलाई ठुलो सहयोग गर्नुभएको छ यो हामीलाई ढाका नै हामीले एउटा प्रमोट गर्ने कुरामा चाहिँ कस्तो पनि स्थानीय चिजहरू प्रमोट गर्न पर्छ र यसै क्रममा चाहिँ हामी यो ढाका हाम्रो यस्तो पहिचान हो जुन ढाका नभएखेरि हामी नेपाली छुट्टै देख्छौँ र भनेपछि यो चिजलाई चाहिँ किन प्रमोसन गर्ने भनेपछि उहाँहरूले पनि ढाका उपलब्ध गराइदिनु भयो अनि अरू चिज हामीले व्यस्त गऱ्यौँ सबै अनि यसरी चाहिँ एउटा ढाका पनि प्रमोट भयो हाम्रो गीत पनि भयो एउटा सँगसँगै अर्को उद्देश्य सँगसँगै पुरा भयो ढाका पनि हाम्रै हो लोक ढाका पनि हाम्रै हो ओके मैले यो कुराकानी गर्दा धेरै फेरि डिस्टर्ब पनि भइरहेको सुटिङ पनि एकदम गाह्रो मेहनत चाहिँ के भने आजकल सिनेमा बनाउनै गाह्रो भइसक्यो किनभने सबै एक्टरहरूको सेड्युल जम्मा 15 दिन 20 दिन 1 महिना दिन्छन् त्यो भएपछि 1 महिनामा फिल्म सकिँदैन आजकल राम्रो फिल्म बनाउन 2 महिना 3 महिनै लाग्छ खासमा अनि त्यस कारण हाम्रो यो पनि 60 दिनभन्दा क्रस गरेर माध्यता आइसकेको छ अनि कोही एक्टरहरू जाने अब उसलाई पर्खिने भन्ने विकल्प छैन र जाऊ अनि त्यही भएर त्यस्तो प्रियङ्काहरू उनीहरू अहिले लगभग 1.5 महिनापछि आयो अब यता त डबिङ हाम्रो दिपाजी डबिङमा बस्नुहुन्छ यता एडिटिङ बस्नु एकदमै रसवाला काम प्रियङ्काजीलाई कुर्दाखेरि ढिलो भयो यो चाहिँ गीत त्यही प्रियङ्काजी यो गीत चाहिँ कस्तो थिममा बनिरहेको दाइ हामी चाहिँ के भने अब तपाईँ जहिले पनि एउटा फरक केही गरौँ भन्ने सोच्ने हो
जस्तो सुर्के थैली गऱ्यो अनि त्यस्तै पूर्व पश्चिम रेल भयो अनि केही हदसम्म फरक चम्पा गऱ्यौँ अनि लोक तर अनि एउटै प्याटर्न गर्दै गयो भने दिपकहरूको गीतै सधैँ यस्तै हुन्छ एउटा प्याटर्नै यस्तै हुन्छ भन्ने खालको म्यासेज पनि जान्छ भने अनि यसबाट नाइलनको साडीमा भन्ने गऱ्यौँ त्यसमा हिलो लाग्नु पनि अलिअलि दाग लाग्यो पहिला अनि त्यसपछि अब अहिले यो जुन गीत छ यो चाहिँ दुईवटा मिक्स छ प्रायः देउडा शैली र टप्पा दुईवटाको मिक्स छ स्लो अनि फास्ट लोकगीतै हो तर हामी चाहिँ के डिसिसन गरेका छौँ सकभर हामी लोकगीत मात्रै खेल्ने हामी अरू लोकगीत नखेल्ने भन्ने डिसिसन त त्यही अनुसार यो फरक छ यो गीतमा तपाईँलाई दर्शकले देख्छन् कि कसरी देख्छन् दर्शकले गीतमा देख्छन् यो चाहिँ खासमा कथा अनुसार चाहिँ के छ भने यो हिरोइन प्रियङ्का र मेरो फर्स्ट इन्काउन्टर पहिलो भेट चाहिँ यसबाट हुन्छ यो गीतमा अनि त्यसमा चाहिँ देखेर म मोहित हुने राजा मोहित हुन्छ त्यो खालको यो गीत आउँछ यसपटक चाहिँ जस्तो छक्का पञ्जा 2लाई लिएर पनि फेरि एउटा कौतूहल त दर्शकमा छ 1 वर्षपछि होइन यसपटक चाहिँ छक्का पञ्जा 2मा के छ कि त्यो कुरो खासै बाहिर आएको छैन के छ यसपटक सबै कुरो त बाहिर प्रायः हाम्रो आउँदैन पनि होइन फेरि आउनु पनि राम्रो नि हुँदैन क्या जस्तो म तपाईँहरूले कति काहीँ समीक्षा लेख्नुहुन्छ मैले नयाँ फिल्मको समीक्षा छ भने बिचमा हेर्दैन किनभने त्यहाँ अलिअलि स्टोरी लाइन हुन्छ होइन म हेर्दैन आफै पनि हेर्दैन क्या किनभने कथा यो रहेछ भनेर त्यही अनुसार दिमाग बनाएर किन जाने फ्रेस हालत केही पनि छैन यो फिल्मको बारेमा केही पनि थाहा छैन अनि थाहा पाउँदै जाँदाखेरि राम्रो हुन्छ त्यस कारणले गर्दा यो सिनेमा मैले तर खुलाएको छु पहिलोमा चाहिँ वैदेशिक रोजगारमा जाने खाडीमा जाने दाजुभाइहरूलाई के समस्या छ अहिले खासमा रिलेसनसिपको समस्या छ होइन अनि मान्छेहरू पनि निर्वाध रूपमा बाहिर विदेश गएको लोक मान्छे छ भने यता आइने छ भने कुदिसी लगाइहाल्छ त्यो विडम्बना कति साथीले चाहिँ त्यस्तो देखाउने विकृति देखाउने भनेर रूपमा लिए त्यो अब थिङ्सलाई कसरी लिने त्यो त अलग कुरा हो तर अनि भने यो पटक पनि चाहिँ हामी कसरी उठाउँछ भने विदेश मोह अत्याधिक छ हामी नेपालीमा होइन अत्याधिक छ त्यो चाहिँ अब चाहे खाडीमा होस् चाहे त्यो युएस होस् चाहे जहाँसुकै होस् अनि वैदेशिक मोह जसरी पनि विदेश जाने जुन हाम्रो नेपालीको सोच छ त्यसको फरक हुन्छ यसलाई छक्का पञ्जाको सिक्वेल भन्दा हुन्छ कि 2 थपे यो चाहिँ कस्तो खालको 2 थपेको त होइन तपाईँ फिल्म हेर्दै जाँदाखेरि छक्का पञ्जा लाग्छ तर छक्का पञ्जा जहाँ कथा सुरु भयो त्यहाँ सुरु हुने चाहिँ जस्तो होइन तर हामीले एउटा के शैलीलाई पछ्याएका छौँ भने जस्तो राजा अब छक्का पञ्जा हरेक सिरिजमा राजै हुन्छ होइन अनि जस्तो मेरो साथी बुद्धि लाइक त्यो सधैँ त्यो लाइक त्यो मुन्ना भाइ र सन्तुक जस्तो हरेकमा त्यो भइरहन्छ तर कथा फरक हुन्छ पात्रहरू तिनै आउँछन् तर उनीहरूको सम्बन्ध र अथवा ऊ चिजहरू चाहिँ फरक हुन्छ यसबाट जस्तो तपाईँले यो गीत त हुन तपाईँको गीत प्रायः सबै मेहनतमा देखिन्छ तर अगाडि एउटा गीत रिलिज भइसकेपछि यो गीत सुटिङ भइरहेछ त्यो अगाडिको गीतले यसलाई कति प्रेसर दिइरहेछ होइन अगाडिको यस्तो भयो अगाडिको केही सुरुमा विवाद भयो तर अब अगाडिको अडियो नै राम्रो छ त्यो गीतको अनि यो गीतलाई चाहिँ भिजुअलले बढी पुस गर्नुपर्छ होइन म नि अहिले सुन्दा गीतको बारेमा अलिकति बढी भएर भइसकेँ पहिलाको गीत चाहिँ यो हिलो लाग्ला नाइलानको साडीमा बच्चाले गाउनु थालिसक्यो अब अपलोड भएको 21-22 दिनमै पनि भएको छैन तपाईँको 45 लाखको करिबमा भ्युज हुन लागिसकेको छ भनेपछि त्यो स्पिड छ अब मलाई डर छ के भने आफ्नो सफलता छ कि आफैलाई डर लाग्छ जस्तो अब यसले चाहिँ यो गीत चाहिँ त्यसरी झट्टै बसिहाल्ने खालको छैन अलिकति टाइम चाहिँ लाग्छ तर वर्ड राम्रो छ अनि एकदम प्योर छ मनमा माया भए पनि लेखेर रहन्छ निधारमा भन्ने वर्डहरू छ तर अहिले यसको पिक्चराइजेसन जुन कलरफुल छ जुन अहिले जुन मेहनत हाम्रो कविराजले गरिरहेको छ जुन फरक प्रकारको त्यसमा अनि हाम्रो हरिवंश दाइको आस्थाको आवाज अलिक फरक आवाज जुटेको यो चिज लाग्छ मलाई केही त डिफ्रेन्ट होला छक्का पञ्जा 2 को चुनौती के छ बिजनेस वाइज रूपमा चाहिँ कति चुनौती लिनु पर्छ चुनौती के छ भने सबभन्दा ठुलो चुनौती हामीसँग छ हामीले कसैलाई हेर्नै पर्दैन छक्का पञ्जाको 1 को जुन त्यो रेखा छ त्यो रेखै हाम्रो लागि चुनौती हो अनि म त्यही भएर सधैँ के भन्ने गर्छु भने तपाईँले अब त्यस्तै कमर्सियल फिल्मले भन्दा मलाई थाहा छैन मलाई म त्यो उद्देश्य पनि छैन मेरो अनि यो सिनेमा एक त 100% स्टार्ट टु इन्ड कमेडी फिल्म होइन यो सिनेमा हो जहाँ अब हामी भएको कारणले कमेडी पनि हुन्छ अनि अर्को चाहिँ मलाई त्यो लाइन सुन्नु छैन खालि किन त हलबाट आउँदाखेरि यो यिनीहरूले फिल्म रमाइलो बनाउँछ यार फिल्म राम्रै बनाउँछ मात्र भन्ने पुग्छ एक जस्तो हुँदैन यो अहिले मैले भनिदिन्छु एकचोटि कमाउँछ पैसा त झन् म ध्यान दिन्छु
त्यो एक जति एकको जुन उपलब्धि छ त्यो उपलब्धिलाई मैले खालि के भन्छु जस्तो मैले धेरै ठाउँ भने बाहुबली 1 भन्दा बाहुबली 2 ले इन्डियामा धेरै कमायो तर हेरेर हलबाट के भनेर आयो भने एक जतिको रहन्छ भन्दै आयो त्यो एक त मन मस्तिष्कमा अहिले तपाईँ जसले जे भन्यो भने छक्का पन्जाको कथा छक्का पन्जाको डायलग सबै कन्ठमा छ अब त्यो चिजलाई रिप्लेस गर्न गाह्रो छ होइन महसुस भन्नाले अब त्यही राम्रो होस् भन्ने विस हो अब हामीबाट पब्लिकको धेरै एक्सपेक्टेसन हुँदैछ अनि त्यो एक्सपेक्टेसनलाई फुलफिल गर्न सकिन्छ कि सकिन्न भने त्यो डर एक किसिमको एन्जाइटी चाहिँ रहन्छ तर विश्वास पनि किन गर्छौँ भने अब सबै टेक्निकल ह्यान्ड्सहरू सबै साथीहरू राम्रो हायर गरेका छौँ साथीहरू सबै ट्यालेन्टेड हुनुहुन्छ त्यस कारणले विश्वास पनि छु ढाकाको सेटिङ छ सम्पूर्ण डान्सरहरू पनि कोसँग ढाकामा हुनुहुन्छ बुद्धिदा आफै पनि ढाका भन्नुहोस् कि ढाकाको सेटिङको खासै पछाडिको राज के हो सिनेमामा यसको केही कनेक्सन छैन लाग्छ तर यो कि ढाका महोत्सव भनेपछि ढाका भनेको नेपाली त्यस्तो पियर कपडा जसमा चाहिँ हामी सुन्दर देख्छौँ राम्रो देख्छौँ ह्यान्डसम देख्छौँ महिलाले लाउँदा बच्चाले लाउँदा सबै लाउँदा त्यो चिजको प्रमोट अथवा त्यसलाई प्रमोसन हामीले हाम्रो सिनेमामा त्यसको फाइदा नलिकन होइन त्यो प्रमोसन गर्न पाउनु पनि एउटा राम्रो कुरा हो कसलाई प्रमोट गऱ्यो भने हाम्रै आफ्नै नेपालकै उद्योगलाई सानो उद्योग त्यसलाई प्रमोट गऱ्यो हाम्रो एकजना मित्रले वा सबै ढाकाको कपडाहरू सेट मिलाइदिनु भएको छ त्यो पनि सहयोग गर्नु अरू चिजै हामीले म्यानेज गरेर गर्नेछौँ यो विशेष गरी कतैबाट मगाइएको अथवा कतैबाट ल्याएको भन्ने हो पाल्पाबाट हो एकदम धेरै कपडा छ यो अनि हामीले चाहिँ के सोच्छौँ भने अब यो चिजहरूको लागि अब सबै तपाईँको अरू चिजहरू विदेशी प्रडक्टहरूलाई पछाडि ब्याकग्राउन्डमा राखेर कलरफुल साडीहरू हालेर मात्र पनि गर्न सकिन्थ्यो तर अब त्यो ढाकाको आफ्नो चिजको महत्त्व आफ्नै हुन्छ डिरेक्टरले कथा खुलाइसक्नुभयो यो गीतमा चाहिँ राजा र रानीको इन्काउन्टर हुन्छ भेट हुन्छ भन्ने कुरा भरि खुलाइसक्नु भएको के हुन्छ खासमा यहाँनिर अब राजा र रानीको भेट हुने हो यो यहाँ मैले पहिलोचोटि म देख्छु रानीलाई र सम्मोहित हुन्छु र एकदम मनपर्छ मलाई पनि अनि त्यसपछि त्यही नै प्रसङ्ग भएको छ अनि त्यसपछि म पनि अब नृत्य गर्न थाल्छु त्यो लाइक डान्स पनि छ हल्का अब उब्रिने कोसिस गर्छु रिहर्सल भइसक्यो कि बाँकी छैन मेरो बाँकी छ र हाम्रो विल्सन भाइ र प्रियङ्काको रहेछ त्यसपछि अब अनि बुद्धि मेरो पछि हुन्छ बुद्धि दाइ साथीको रूपमा अथवा सारथीको रूपमा पछाडि बाइकको सँगै हुनुहुन्छ अब यो गीतमा पनि सँगै इन्ट्री हुन्छ होला सायद यो के बुद्धि दाइसँग कनेक्सन के हो बुद्धि चाहिँ म चाहिँ यो मुन्ना भाइ र सर्किट जस्तो टिजर पनि देखेको थियो उसको मेरो चाहिँ एउटा केमिस्ट्री नै त्यस्तो खालको छ र अब यो जुन सिरिज छ हामीले बनाएको भगवान् कृपाले राम्रो भइरहेको छ त्यो हरेक सिरिजमा उसको साथी हुन्छ हाम्रो रोल फरक हुन्छ होइन कुनैमा आर्मी हुन्छ होला कुनैमा के हुन्छ होला तर ऊ मेरो साथी म उसले मलाई सहयोग गर्ने म त्यो चाहिँ यो एउटा राजा पात्र त्यो चाहिँ हाम्रो एउटा त्यो स्थायी पात्र हुनेछ जस्तै अघि नै पनि मैले देखेँ जस्तै बुद्धिदाले देख्ने बित्तिकै श्वास कुट्ने यो भनेर जुन खालको हामी मूलपानीमा अहिले सुटिङ गरिरहेका छौँ वरिपरि धेरै मात्रामा दर्शकहरू हेरेर आइरहनु भएको छ दीपक दाले देख्दाखेरि चाहिँ सानो फुच्ची पनि ऊ राजा भन्ने खालको त्यो इम्प्याक्ट अझै पनि छ है छक्का पन्जाको छक्का पन्जाको इम्प्याक्ट चाहिँ वर्षौँसम्म रहनेवाला छ किनभने यो चाहिँ सबैको घरको कथा छ होइन मतलब टोलमा छिमेकमा भइरहेको घटनाहरू अनि हामी त्यही चिज नै देखाएको थियौँ त्यसमा अनि त्यस कारणले गर्दा म अहिले पनि मलाई अचम्म लाग्छ म 12 वर्ष त्यो गरेँ त्योभन्दा अगाडि के गरेँ गाउँमा जाँदाखेरि सामान्य बच्चाले त राजा भने ठुल्ठुलो मान्छेहरूले पनि अब राजा के छ होइन त्यो सा लाग्छ त्यो क्यारेक्टरमा म धेरै पछि आफूलाई आनन्द आएको पनि राजा भन्ने क्यारेक्टरले गर्दाखेरि आफूलाई पनि आनन्द आयो र त्यो इम्प्याक्ट हो चाहे नेगेटिभ चाहे पोजिटिभ तपाईँ दिमागमा बस्नुहोस् मान्छेको मनमा बस्नुहोस् सक्नुहुन्न भने दिमागमा बस्नुहोस् यसो मेमोरेबल फिडब्याक कुनै छ कुनै गाउँमा जाँदाखेरि केही भनेको जस्तो मेमोरेबल केही छ अब होइन धेरै यस्तो मेमोरीको घटनाहरू धेरै नै छ होइन अब अस्ति हामी जाँदाखेरि नै सबैभन्दा ठुलो मेमोरीको गीत तपाईँलाई भन्न चाहन्छु अब मेमोरीले के भने हामीले त्यो भिडियो लाग्ला नाइलानको साडीमा त्यो एउटा यस्तो गाडी चाहिँदैन हुडलेस गाडी चाहिँदैन पहिला जस्तो हुडलेस गाडी पाउँदो रहेछ अनि त्यो एउटा गाडी पाउने त्यो गाडी कसैसँग छैन सोरुमले अब किन्नुपर्छ भन्छ किन्ने कुरा आएन
किनभने एउटा सिनलाई तपाईँ 40 लाख गाडी किन्न सक्नु होइन सिनेमाले भएन अब केही उपाय छैन आफूले जानेको चिनेको सबैटा भन्दा छैन फेरि बाटोमा हिँडिरहेको थियौँ हिँड्दा नि हामी त्यो गाडी कहीँ कसैले व्यवस्था गर्छ कि त सुटिङ हुँदैन पोखरामा छ झोक्राएर माग्ने बुढा म दिपाजी अनि एउटा गाडी सर यहाँ बस्यो हेलो दाई भने हेलो त्यही गाडी आफूले खोजिरहेको गाडी क्या ढक्क हेलो हेलो मैले फेरि रोक्यो के दाइ हो दाइहरू कता सुटिङ भाइ हाम्रो त ध्यान गाडीमा भाइ यो गाडी के छ सुटिङ गर्न मिल्छ एक दिन होइन फेरि 6 दिन अनि पछि दाइ म यो दाइको मालिकै पठाउँछु आउँछु मालिक पनि दिनु लाग्यो ल गर्नुहोस् भने अब फाइनली गाडी दियो कि होइन अब वास्तवमा त्यो 3 दिन बनाएको थियो हामीले 3 दिन चाहिन्छ 6 दिन चाहिन्छ सुरुमा 6 दिन भन्दा भागिहाल्छ 3 दिन भन्यो अनि पछि त अनि पोखराकै कहाँ तपाईँहरू मलाई सोध्थ्यो कहीँ त्यो गाडी माथि चढेर यसो खिचेर हामीलाई पर्छ क्या अनि हामी टाढासम्म भन्नु पर्यो बिचरा त्यस्तो खालको त्यसरी पनि सुट गरियो नेपालमा हामी कसरी सुट गर्छौँ भने एक्जाम्पल हो आज पानी पर्ने मौसम पनि देखिरहेको छ सायद यो पनि धेरै लम्बिन सक्छ यो गीतको पानी पऱ्यो तर अब तपाईँ कति दिन लाग्यो कति पैसा खर्च भयो मेरो के नोक्सान भयो भने सोच्ने बेला होइन जसरी हुन्छ अलिक पेसेन्स सिनेमा भनेको मैले अस्तिको त्यो राजा मौलीको जुनी पढाएको म जस्तो विदेशीहरूले पनि राम्रोतिर भएर पढेको उनले 370 दिन सुटिङ गरेर त्यो चलचित्र के भन्छ बाहुबली करिब 1 वर्ष 1 वर्ष सुट कसरी गरेर मान्छे त्यो पेसेन्स कहाँबाट ल्यायो होइन भनेपछि सिनेमा चाहिँ हतार गरेर चाँडै सुटिङ फटाफट सकौँ भन्ने खालको सोच राख्नु हुँदैन
लागिरहेको छ, नाच्नलाई एकदम रमाइलो लागिरहेको छ। पहिल्यैदेखि नाचिरहेको दिदीहरूले विश्वास गरेर छक्का पञ्जा टिमले मलाई विश्वास गरेर जुन एउटा यस्तो नाच्ने अवसर दिनुभएको छ, खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ। पहिल्यैदेखि नाचिरहेको, तर आफूले अरूलाई नचाउनु सजिलो रहेछ, अर्कोले आफूलाई नचाउनु बहुत गाह्रो कम्पोज गरेको गीतमा यसरी डान्स गर्ने स्टेप वाइज हो नि। साह्रै हामी फिल्ममा एकदम धेरै मजाले रमाउँछौँ डान्स गर्दा। तपाईँले अघि दिपादिदीलाई छेउ जानु दिनु भएन नि नाच्ने बेलामा? होइन, मलाई अब यस्तो दिदी हुन्छ नि, घरको मान्छेहरूलाई यसो अगाडि देखो भनेदेखि त्यति हुन्थ्यो दिदी तपाईँको त त्यो हुन्छ घरको मान्छेलाई हुन्छ क्या त्यो कहिले मतलब काहीँ केही भइरहेछ, कार्यक्रम भइरहेछ भने आमाले हेरी अनि फुपूले हेरेँ फेरि फुपू आएछ कसरी बोल्नु होला म जस्तो, अनि त्यही भएर दिदी उता भने क्या त्यो फिल भएर खास एउटा रेस्पेक्ट हो कि। दर्शकले तपाईँलाई यो फिल्ममा यो गीत मात्रै हेर्छन् कि अरू पनि छ त? हुन्छ, मेरो अगाडि नाम पनि आउँछ, नाम पनि आउँछ। वास्तवमा यो गीतको लागि चाहिँ विल्सन भाइलाई चाहिँ वास्तवमा हामीले छक्का पञ्जामा पनि सम्झाएको थियौँ हो नि, पूर्व पश्चिम रेल पनि सम्झाएको थियौँ। त्यतिखेर कारणवश गर्न होइन, अस्ट्रेलिया जानु पऱ्यो म, अनि फेरि त्यो गीत आउट अफ भ्याली सुटिङ थियो। मलाई एकदम नाच्न मन लाग्यो कि जीवनमा तपाईँलाई चाहिँ यो गीत अथवा यो सिनेमा छोडेर कुनै केही भएर के चाहिँ तपाईँलाई एकदम मेरो भइदिएको हुन्छ जस्तो लाग्छ भने त्यही गीत हो। मैले अर्कै कामना गरौँ। यो गीतमा नाचिरहँदाखेरि यो गीतको जुन एउटा फिल्मको गीत म्याक्सिमम हिट भएको अवस्था छ, 1 करोड त नर्मल भइसक्यो। यो गीत चाहिँ कति चाल जस्तो लाग्यो तपाईँलाई? यो त आँगै सिरिङमा भइसक्यो भन्दै कसरी भन्नु होला। वास्तवमा अब करोड भन्ने कुरा चाहिँ अब यो कस्तो हुँदो रहेछ भने गीत भाका मन परेको छ होइन, यो भाका राम्रो छ, अब हामीलाई मन परेको छ, अब कति जान्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ दर्शक यति नै भन्ने छैन, तर पनि मन पराउनुहुन्छ। मन पराउनु एकदमै चान्सेस किनभने हाई छ भने एक त छक्का पञ्जा युनिटले गरेको, त्यसमा पनि यसमा चाहिँ स्वर हाम्रो आदरणीय दाई हरिवंश दाईले दिनुभएको छ क्या, आस्था राउत। त्यसले गर्दाखेरि त्यो स्वर सुन्दा त्यसमा लिप्सिङ गरिरहनु पाउँदा आफूले आफूलाई एकदम भाग्यमानी फिल भइरहेछ क्या। हो सबैजना यो गीतको आवश्यकता फिल्मभित्र कस्तो बेलामा हुन्छ? यो चाहिँ दिपकजी र प्रियङ्काजीको चाहिँ इन्काउन्टर पहिलो ढाङमा, अनि त्यहाँ विल्सनजीको भयङ्कर ठुलो भूमिका छ। त्यहाँ विल्सनजीलाई हटाएर दिपकजी त्यहाँ आउने हो कि अब दिपकजीलाई हटाएर विल्सनजी त्यहाँ आउने हो कि त्यो चाहिँ पुरै आफैमा भिडन्त छ। यो गीतको एउटा प्रेसर पनि होला नि त, अगाडिको गीतले मिक्स रिभ्यू पाइरहेछ, विभिन्न खालको भयो होइन, यो गीतलाई अझ राम्रो बनाऊ भने प्रेसर त अब प्रत्येक गीतलाई नै हाम्रो प्रेसर हुन्छ, किनभने अब जति बेला हामीले सुर्के थैले सोच्यौँ लोक संस्कृतिको गीत, लोकलयको गीत, त्यो बेलामा पनि ला यस्तो गीत चल्छ र भन्ने खालको कुरा आएको थियो। यति धेरै 2 करोडको बम्पर हाल्नु होइन। त्यसपछि अनि पूर्व पश्चिम रेल पनि एकदमै राम्रो ग्रुप राखेर गऱ्यौँ। अनि यो नाइरनको साडीमा आउँदाखेरि चाहिँ त्यही ग्रुप नै आशा गर्नुभयो क्या, त्यस कारणले गर्दाखेरि एक किसिमको प्रेसर। अब यो गीत त्यस्तै थियो, थाहा थियो, त्यस कारण अलिकति केही चेन्ज गरौँ न त भनेर नाइरनको साडी त्यो गरेको, तर यस्तै खोजाएर मजाले त मिलाउनु पऱ्यो नि त, त्यही भएर हामीले चाहिँ यो मिक्स गरेर अहिले यो गीत बनाएका छौँ। अघि मैले स्टेटमा एउटा आफू आशा दिनुभयो भन्ने फेरि अन्त त योभन्दा अगाडि सरकारले गर्नु हजुर, त्यसबाट कसरी यसपालि सबै कुरा चाहिँ तालमेल पनि मिल्यो र जुर्यो पनि। मेन चिज चाहिँ जुर्नु पऱ्यो, मैले पनि चाहेको र उहाँहरूले पनि चाहेको, तर त्यति बेला नमिलेको। तर यसपालि सबै चिज मिलेर आयो र सबै कुरा राम्रो भएर आयो र मलाई लगायत हामी सबै युनिटलाई नै चाहिँ एकदमै धेरै खुसी लागेको छ। यो गीत आज सुरु भयो, स्पेसली प्रियङ्काजी अमेरिकाबाट यो गीतको लागि भन्दा उहाँसँग सबै खातबारीदेखि आउनु रातारात गरेको होइन, कोही वारीबाट आए, कोही पारीबाट यताबाट। म बिहान एयरपोर्टबाट डाइरेक्ट यहाँ आएको दिदीलाई, मैले दिदीलाई एयरपोर्टबाट उत्रिने बित्तिकै दिदी भने कति बजे फ्लाइट, कति बजे आइपुग्छौ भन्नु, म काठमाडौँ ल्यान्ड, दिदी भनेको वा ठिक छ म त्यति हामीलाई स्पेसली चाहिँ के हुन्छ भने प्रत्येक हाँस्य कलाकारलाई समेट्यौँ भनेर उद्देश्य हो र प्रत्येक हाँस्य कलाकारलाई चाहिँ एउटा केही न केही राम्रो ठाउँमा राम्रो भूमिकामा हामी प्रेजेन्ट गर्न पाऊँ भन्ने हाम्रो उद्देश्य, किनभने हाम्रो ट्याग नै हाँस्य कलाकार होइन। हामी फिल्म मेकर, अब चलचित्रकर्मीको माझमा अब हामी फिल्म मेकर भएर त्यो पनि ट्याग चाहिँ हाम्रो हाँस्य कलाकार हो। त्यस कारणले गर्दा एउटा विल्सन जस्तो हाँस्य कलाकारलाई हामीले समेट्न पायौँ, त्यो चाहिँ राम्रो डान्स हो, त्यो समेट्न पायौँ, त्यो पनि हामी अब राम्रो लाग्छ।
अहिले गीतमा नाचिँदाखेरि चाहिँ कस्तो डान्सर लाग्यो भनिदिनु अलिकति भाइ होइन राम्रो नाचिरहनु भएको अहिले क्यामेरा अफ गरेर भन्नु करियरको सुरुवातमा त कोरसमै कोरसमा नाचेको हो अनि अब त्यो कोरसमा नाच्दाखेरि चाहिँ सबैजनाले एउटा स्टेप दिएको हुन्छ अनि म एकदम झुक्क्याउने क्या गुरुहरूलाई अहिले पनि सोध्दा हुन्छ मेरो गुरुहरू हुनुहुन्छ होइन पुरा झुक्क्याउँछ नि त म कोरसमा बसेर चाहिँ अगाडि त अनि गाह्रो भयो कोरसमा त यस्तो हुन्छ नि त 1 2 3 4 भन्दा एउटा हात यता गयो भने मैले त्यस्तै गरेको थिएँ गुरु अब त्यति बेला त रि गरेर हेर्ने हुन्थ्यो नेगेटिभ हुन्थ्यो यहाँ त रि गरेर हेरिदिन्छ नि फेरि अगाडि फोकसमै हुनुहुन्छ तपाईँ अलिकति झुक्क्याउनु खोज्नु मिलेन बिचमा मिलेन भनिदिन्छ त्यही भइरहेको छ क्या अहिले त्यो गाह्रो भइरहेको छ ओके छक्का पञ्जा 2ले चाहिँ के भन्छ अहिलेसम्म खासै कुरा लगाइरहेको छ छक्का पञ्जा 2ले चाहिँ अब पहिला सुरु त इन्टरटेनमेन्टै भन्छ फिल्मले बोल्ने त्यही हो र इन्टरटेनमेन्ट सँगसँगै दीपक दिपाको चलचित्र हास्य कलाकारको चलचित्रले चाहिँ के सन्देश प्रवाह गर्छ त्यो पनि भन्छ र पछिल्लो छक्का पञ्जामा चाहिँ खालि हँसाएर मात्रै सेन्टिमेन्ट कुराहरूलाई चाहिँ अलिक पक्रिनै सकेन भन्ने किसिमको आरोप आएको थियो यो डाइरेक्टर मलाई कङ्ग्रेसिनमा पनि हँसाउने मोडमा लगिहाल्यो भन्ने खालको आएको यसपालि चाहिँ हाँसो रोदन दुईटै मिक्स गरेको छ र लोक संस्कृतिलाई छोडेको छैन र स्पेसली यसपालि हामीले यहाँ देखिरहनु भएको छ पालपाली ढाका किनभने हाम्रो देशको ढाका हो यो यसलाई प्रमोट गर्ने पनि हाम्रो उद्देश्य हो भनेर चाहिँ कर्तव्य हो लाग्यो आफ्नो हरेक कुराहरू पैसासँग जोडिन्छ बजेट लगाउनु 1.5 करोड एक्सपेक्ट चाहिँ कति छ यसको दर्शकहरू आउनुहुन्छ त्यो एक्सपेक्ट चाहिँ पैसाको अहिले एक्सपेक्टेसन छैन दर्शकहरू अगाडि के गर्न भए होइन त्यसको जवाब पनि हामीले कति थाहा दियौँ कति थाहा दिएको छैन र फिल्मले दिन्छ अब चाहिँ साडी चाहिन्छ कि अब त्यो गीतमा हामीले जस्तो म त क्यारिकेचर गर्ने मान्छे आज 12 हाते पटुकीको कुरा गरेर मायाले भन्दा कति ठाउँमा मैले प्रश्न गरेँ खोइ त पटुकीको कुरा भने तर छैन पटुकी भनेपछि त्यस्तो मान्छेले अब हामी त्यो गीतमा साडी त्यत्रो साडी भन्दाखेरि साडी किन राखेन त्यसको कारण छ सिनेमामा त्यो कारण देखिहाल्छ खासमा चाहिँ सिनेमा अब किन भन्दाखेरि सकेका छ कटाएर चाहिँ नि हरेक दिनको भात हरेक दिनको तपाईँ फेरि यो सुटिङ भइरहेको छ फेरि होइन फिल्ममा फिल्म जति खिच्नु भाषा नै त्यही हो जे तिमीले हो तिमीलाई त मैले चाहिँ हाम्रो सबै एडिटिङमा फिल्ममा एउटा स्क्रिप्ट भन्दाखेरि एउटा किसिमको खाका तयार भएको हुन्छ त्यसपछि सुटिङ गर्दाखेरि अर्कै किसिमको खाका हुन्छ त्यसपछि एडिटिङमा गइसकेपछि एडिटिङमा अर्कै किसिमको खाका हुन्छ भनेपछि जे आउँछ सबै कुरा खिच्नुपर्छ आज यो गीत पहिलो दिन हुँदैछ यो बुद्धिजीको विशालजीको प्रियङ्काजीको पहिलो यो कति दिन लाग्छ 3-4 दिनमा सक्छ यो खासमा चाहिँ पाल्पामा खिच्नुपर्ने यहाँ खिच्नुभयो त्यो पाल्पामा खिच्नुपर्ने पाल्पामा त्यस्तै भयो अब धेरैवटा कुराहरू छ त्यसमा त्यो भयो त्यसपछि पनि अहिले फेरि मदन पोखरा पाल्पालीले उहाँहरूले नै यो ढाकाहरू पठाएर हामीलाई ठुलो सहयोग गर्नुभएको छ यो हामीलाई ढाका नै हामीले एउटा प्रमोट गर्ने कुरामा चाहिँ कस्तो पनि स्थानीय चिजहरू प्रमोट गर्न पर्छ र यसै क्रममा चाहिँ हामीले यो ढाका हाम्रो यस्तो पहिचान हो जुन ढाका नभएखेरि हामी नेपाली छुट्टै देख्छौँ र भनेपछि यो चिजलाई चाहिँ किन प्रमोसन नगर्ने भनेपछि उहाँहरूले पनि ढाका उपलब्ध गराइदिनु भयो अनि अरू चिज हामीले व्यस्त गऱ्यौँ सबै अनि यसरी चाहिँ एउटा ढाका पनि प्रमोट भयो हाम्रो गीत पनि भयो एउटा सँगसँगै अर्को उद्देश्य सँगसँगै पुरा भयो ढाका पनि हाम्रै हो लोक ढाका पनि हाम्रै हो ओके मैले यो कुराकानी गर्दाखेरि धेरै फेरि डिस्टर्ब पनि भइरहेको सुटिङ पनि एकदम गाह्रो मेहनत चाहिँ के भने आजकल सिनेमा बनाउनै गाह्रो भइसक्यो किनभने सबै एक्टरहरूको सेड्युल जम्मा 15 दिन 20 दिन 1 महिना दिन्छन् त्यो भएपछि 1 महिनामा फिल्म सकिँदैन आजकल राम्रो फिल्म बनाउन 2 महिना 3 महिनै लाग्छ खासमा अनि त्यस कारण हाम्रो यो पनि 60 दिनभन्दा क्रस गरेर मान्यता आइसकेको छ अनि कोही एक्टरहरू जाने अब उसलाई पर्खिने भन्ने विकल्प छैन जाऊ अनि त्यही भएर त्यस्तो प्रियङ्काहरू उनीहरू अहिले लगभग 1.5 महिनापछि आयो अब यता त डबिङ हाम्रो दिपाजी डबिङमा बस्नुहुन्छ यता एडिटिङ बस्नु एकदमै रसवाला काम प्रियङ्काजीलाई कुर्दाखेरि ढिलो भयो यो चाहिँ गीत त्यही प्रियङ्काजी यो गीत चाहिँ कस्तो थिममा बनिरहेको दाइ हामी चाहिँ के भने अब तपाईँ जहिले पनि एउटा फरक केही गरौँ भन्ने सोच्ने हो
जस्तो सुर्के थैली गऱ्यो अनि त्यस्तै पूर्व पश्चिम रेल भयो अनि केही हदसम्म फरक चम्पा गऱ्यौँ अनि लोक तर नि एउटै प्याटर्न गर्दै गयो भने दिपकहरूको गीतै सधैँ यस्तै हुन्छ एउटा प्याटर्नै यस्तै हुन्छ भन्ने खालको म्यासेज पनि जान्छ भने अनि यसबाट नारायणको सारीमा भन्ने गऱ्यौँ त्यसमा हिलो लाग्नु पनि अलिअलि दाग लाग्यो पहिला अनि त्यसपछि अब अहिले यो जुन गीत छ यो चाहिँ दुईवटा मिक्स छ प्रायः देउडा शैली र टप्पा दुईवटाको मिक्स छ स्लो अनि फास्ट लोकगीतै हो तर हामी चाहिँ के डिसिसन गरेका छौँ सकभर हामी लोकगीत मात्रै खेल्ने हामी अरू गीत नखेल्ने भन्ने डिसिसन त त्यही अनुसार यो फरक छ यो गीतमा तपाईँलाई दर्शकले देख्छन् कि कसरी देख्छन् दादाले गीतमा देख्छन् यो चाहिँ खासमा कथा अनुसार चाहिँ के छ भने यो हिरोइन प्रियङ्का र मेरो फर्स्ट इन्काउन्टर पहिलो भेट चाहिँ यसबाट हुन्छ यो गीतमा अनि त्यसमा चाहिँ देखेर म मोहित हुने राजा मोहित हुन्छ त्यो खालको यो गीत आउँछ यसपटक चाहिँ जस्तो छक्का पञ्जा 2 लाई लिएर पनि फेरि एउटा कौतूहल दर्शकमा छ एक वर्षपछि होइन यसपटक चाहिँ छक्का पञ्जा 2 मा के छ कि त्यो कुरो खासै हात बाहिर आएको छैन के छ यसपटक सबै कुरो त बाहिर प्रायः हाम्रो आउँदैन पनि होइन फेरि आउनु पनि राम्रो नि हुँदैन क्या जस्तो म तपाईँहरूले कतिकाहीँ समीक्षा लेख्नुहुन्छ मैले नयाँ फिल्मको समीक्षा छ भने बिचमा हेर्दैन किन त त्यहाँ अलिअलि स्टोरी लाइन हुन्छ होइन म हेर्दैन आफै पनि हेर्दैन क्या किनभने कथा यो रहेछ भनेर त्यही अनुसार दिमाग बनाएर किन जाने फ्रेस हालत केही पनि छैन यो फिल्मको बारेमा केही पनि थाहा छैन अनि थाहा पाउँदै जाँदाखेरि राम्रो हुन्छ त्यस कारणले गर्दा यो सिनेमा मैले तर खुलाएको छु पहिलोमा चाहिँ वैदेशिक रोजगारमा जाने खाडीमा जाने दाजुभाइहरूलाई के समस्या छ अहिले खासमा रिलेसनसिपको समस्या छ होइन अनि मान्छेहरू पनि निर्वाध रूपमा बाहिर विदेश गएको लोक मान्छे छ भने यता आइने छ भने कुदिसी लगाइहाल्छ त्यो विडम्बना कतिले कति साथीले चाहिँ त्यस्तो देखाउने विकृति देखाउने भनेर रूपमा लिए त्यो अब थिङ्सलाई कसरी लिने त्यो त अलग कुरा हो तर अनि भने यो पटक पनि चाहिँ हामी कसरी उठाउँछ भने विदेश मोह अत्याधिक छ हामी नेपालीमा होइन अत्याधिक छ त्यो चाहिँ अब चाहे खाडीमा होस् चाहे त्यो युएस होस् चाहे जहाँसुकै होस् अनि वैदेशिक मोह जसरी पनि विदेश जाने जुन हाम्रो नेपालीको सोच छ त्यसको बडो फरक हुन्छ यसलाई छक्का पञ्जाको सिक्वेल भन्दा हुन्छ कि 2 मा थपे यो चाहिँ कस्तो खालको 2 थपेको त होइन तपाईँ फिल्म हेर्दै जाँदाखेरि छक्का पञ्जा लाग्छ तर छक्का पञ्जा जहाँ कथा सुरु भयो त्यहाँ सुरु हुने चाहिँ जस्तो खालको होइन तर हामीले एउटा के शैलीलाई पछ्याएका छौँ भने जस्तो राजा अब छक्का पञ्जा हरेक सिरिजमा राजै हुन्छ होइन अनि जस्तो मेरो साथी बुद्धि लाइक त्यो सधैँ त्यो लाइक त्यो मुन्ना भाइ र सन्दिप जस्तो हरेकमा त्यो भइदिन्छ तर कथा फरक हुन्छ पात्रहरू तिनै आउँछन् तर उनीहरूको सम्बन्ध र अथवा ऊ चिजहरू चाहिँ फरक हुन्छ यसबाट जस्तो तपाईँले यो गीत त हुन तपाईँको गीत प्रायः सबै मेहनतमा देखिन्छ तर अगाडि एउटा गीत रिलिज भइसकेपछि यो गीत सुटिङ भइरहेछ त्यो अगाडिको गीतले यसलाई कति प्रेसर दिइरहेछ होइन अगाडिको यस्तो भयो अगाडिको केही सुरुमा विवाद भयो तर अब अगाडिको अडियो नै राम्रो छ त्यो गीतको अनि यो गीतलाई चाहिँ भिजुअलले बढी पुस गर्नुपर्छ होइन म नि अहिले सुन्दा गीतको बारेमा अलिकति बढी भएर भइसकेँ पहिलाको गीत चाहिँ यो हिलो लाग्ला नाइलानको साडीमा बच्चाले गाउनु थालिसक्यो अब अपलोड भएको 21-22 दिनमै पनि भएको छैन तपाईँको 45 लाखको करिबमा भ्युज हुन लागिसकेको छ भनेपछि त्यो स्पिड छ अब मलाई डर छ के भने आफ्नो सफलता छ कि आफैलाई डर लाग्छ जस्तो अब यसले चाहिँ यो गीत चाहिँ त्यसरी झट्टै बसिहाल्ने खालको छैन अलिकति टाइम चाहिँ लाग्छ तर वर्ड राम्रो छ अनि एकदम प्योर छ मनमा माया भए पनि लेखेर रहन्छ निधारमा भन्ने वर्डहरू छ तर अहिले यसको पिक्चराइजेसन जुन कलरफुल छ जुन अहिले जुन मेहनत हाम्रो कविराजले गरिरहेको छ जुन फरक प्रकारको त्यसमा अनि हाम्रो हरिवंश दाइको आस्थाको आवाज अलिक फरक आवाज जुटेको यो चिज लाग्छ मलाई केही त डिफ्रेन्ट होला छक्का पञ्जा 2 को चुनौती के छ बिजनेस वाइज रूपमा चाहिँ कति चुनौती छ चुनौती के छ भने सबभन्दा ठुलो चुनौती हामीसँग छ हामीले कसैलाई हेर्नै पर्दैन छक्का पञ्जाको 1 को जुन त्यो रेखा छ त्यो रेखै हाम्रो लागि चुनौती हो अनि म त्यही भएर सधैँ के भन्ने गर्छु भने तपाईँ अब त्यस्तै कमाउँछ त फिल्मले भन्दा मलाई थाहा छैन मलाई म त्यो उद्देश्य पनि छैन मेरो अनि यो सिनेमा एक त 100% स्टार्ट टु एन्ड कमेडी फिल्म होइन यो सिनेमा हो जहाँ अब हामी भएको कारणले कमेडी पनि हुन्छ अनि अर्को चाहिँ मलाई त्यो लाइन सुन्नु छैन खालि किन त हलबाट आउँदाखेरि यो यिनीहरूले फिल्म रमाइलो बनाउँछ यार फिल्म राम्रै बनाउँछ मात्र भन्दै पुग्छ एक जस्तो हुँदैन यो अहिले मैले भनिदिन्छु एकचोटि कमाउँछ पैसा त झन् म ध्यान दिन्छु त्यो एक जति 1 को जुन उपलब्धि छ त्यो उपलब्धिलाई मैले खालि के भन्छु जस्तो मैले
धेरै ठाउँ भने बाहुबली 1 भन्दा बाहुबली 2 ले इन्डियामा धेरै कमायो तर हेरेर हलबाट के भनेर आयो भने एक जतिको रहन्छ भन्दै आयो त्यो एक त मन मस्तिष्कमा अहिले तपाईँ जसले जे भन्यो भने छक्का पन्जाको कथा छक्का पन्जाको डायलग सबै कण्ठ छ मान्छे अब त्यो चिजलाई रिप्लेस गर्न गाह्रो छ होइन महसुस भन्नाले अब त्यही राम्रो होस् भन्ने विस हो अब हामीबाट पब्लिकको धेरै एक्सपेक्टेसन हुँदैछ अनि त्यो एक्सपेक्टेसनलाई फुलफिल गर्न सकिन्छ कि सकिन्न भने त्यो डर एक किसिमको एन्जाइटी चाहिँ रहन्छ तर विश्वास पनि किन गर्छौँ भने अब सबै टेक्निकल ह्यान्ड्सहरू सबै साथीहरू राम्रो हायर गरेका छौँ साथीहरू सबै ट्यालेन्टेड हुनुहुन्छ त्यस कारणले विश्वास त पनि छु ढाकाको सेटिङ छ सम्पूर्ण डान्सरहरू पनि कोरोसँग ढाकामा हुनुहुन्छ बुद्धिले आफै पनि ढाका भन्नुहोस् कि ढाकाको सेटिङको खासमा पछाडिको राज के हो सिनेमामा यसको केही कनेक्सन छैन लाग्छ तर यो कि ढाका महोत्सव भनेपछि ढाका भनेको नेपाली त्यस्तो प्रियर कपडा जसमा चाहिँ हामी सुन्दर देख्छौँ राम्रो देख्छौँ ह्यान्डसम देख्छौँ महिलाले लाउँदा बच्चाले लाउँदा सबै लाउँदा त्यो चिजको प्रमोट अथवा त्यसलाई प्रमोसन हामीले हाम्रो सिनेमामा त्यसको फाइदा नलिकन होइन त्यो प्रमोसन गर्न पाउनु पनि एउटा राम्रो कुरा हो कसलाई प्रमोट गऱ्यो भने हाम्रै आफ्नै नेपालकै उद्योगलाई सानो उद्योग त्यसलाई प्रमोट गऱ्यो हाम्रो एकजना मित्रले वा सबै ढाकाको कपडाहरू सेट बनाइदिनु भएको छ त्यो पनि सहयोग गर्नु अरू चिजै हामीले म्यानेज गरेर गर्छौँ यो विशेष गरी कतैबाट मगाइएको अथवा कतैबाट ल्याएको भने हो पाल्पाबाट पाल्पाबाटै हो लगभग धेरै कपडा छ यो अनि हामीले चाहिँ के सोच्छौँ भने अब यो चिजहरूको लागि अब सबै तपाईँको अरू चिजहरू विदेशी प्रडक्टहरूलाई पछाडि ब्याकग्राउन्डमा राखेर कलरफुल साडीहरू हालेर मात्र पनि गर्न सकिन्थ्यो तर अब त्यो ढाकाको आफ्नो चिजको महत्त्व आफ्नै हुन्छ डिरेक्टरले कथा खुलाइसक्नुभयो यो गीतमा चाहिँ राजा र रानीको इन्काउन्टर हुन्छ भेट हुन्छ भन्ने कुरा भरि खुलाइसक्नु भएको के हुन्छ खासमा यहाँनिर अब राजा र रानीको भेट हुने हो यो यहाँ मैले पहिलोचोटि म देख्छु रानीलाई र सम्मोहित हुन्छु र एकदम मनपर्छ मलाई पनि अनि त्यसपछि त्यही नै प्रसङ्ग भएको छ अनि त्यसपछि म पनि अब नृत्य गर्न थाल्छु त्यो दाइको डान्स पनि छ अब उब्रिने कोसिस गर्छु रिहर्सल भइसक्यो कि बाँकी छैन मेरो बाँकी छ अब हाम्रो विल्सन भाइ र प्रियङ्काको रहेछ त्यसपछि अब अनि बुद्धि र मेरो पछि हुन्छ बुद्धि दाइ साथीको रूपमा अथवा सारथीको रूपमा पछाडि बाइकको सँगै हुनुहुन्छ अब यो गीतमा पनि सँगै इन्ट्री हुन्छ होला सायद यो के बुद्धि दाइसँगको कनेक्सन के हो बुद्धि चाहिँ म चाहिँ यो मुन्ना भाइ र सर्किट जस्तो टिजर पनि देखेको थियो हो उसको मेरो चाहिँ एउटा केमिस्ट्री नै त्यस्तो खालको छ र अब यो जुन सिरिज छ हामीले बनाएको भगवान् कृपाले राम्रो भइरहेको छ त्यो हरेक सिरिजमा उसको साथी हुन्छ हाम्रो रोल फरक हुन्छ होइन कुनैमा आर्मी हुन्छ होला कुनैमा के हुन्छ होला तर ऊ मेरो साथी म उसले मलाई सहयोग गर्ने म त्यो चाहिँ यो एउटा राजा पात्र त्यो चाहिँ हाम्रो एउटा त्यो स्थायी पात्र हुनेछ जस्तै अघि नै पनि मैले देखेँ जस्तै बुद्धिदाले देख्ने बित्तिकै स्वास्नी कुट्ने यो भनेर जुन खालको हामी मूलपानीमा अहिले सुटिङ गरिरहेका छौँ वरिपरि धेरै मात्रामा दर्शकहरू हेरेर आइरहनु भएको छ दिपक दाले देख्दाखेरि चाहिँ सानो सानो खुच्ची पनि ऊ राजा भन्ने खालको त्यो इम्प्याक्ट अझै पनि छ है छक्का पन्जाको मलाई लाग्छ छक्का पन्जाको इम्प्याक्ट चाहिँ वर्षौँसम्म रहनेवाला छ किनभने यो चाहिँ सबैको घरको कथा थियो होइन मतलब टोलमा छिमेकमा भइरहेको घटनाहरू अनि हामी त्यही चिज नै देखाएको थियौँ त्यसमा अनि त्यस कारणले गर्दा म अहिले पनि मलाई अचम्म लाग्छ म 12 वर्ष त्यो गरेँ त्योभन्दा अगाडि के गरेँ गाउँमा जाँदाखेरि सामान्य बच्चाले त राजा भने ठुल्ठुलो मान्छेहरूले पनि अब राजा के छ होइन त्यो सा लाग्छ त्यो क्यारेक्टरमा म धेरै पछि आफूलाई आनन्द आएको पनि राजा भन्ने क्यारेक्टरले गर्दाखेरि आफूलाई पनि आनन्द आयो र त्यो इम्प्याक्ट हो चाहे नेगेटिभ चाहे पोजिटिभ तपाईँ दिमागमा बस्नुहोस् मान्छेको मनमा बस्नुहोस् सक्नुहुन्न भने दिमागमा बस्नुहोस् त्यसो मेमोरेबल फिडब्याक कुनै छ कुनै गाउँमा जाँदाखेरि केही भनेको जस्तो मेमोरेबल केही छ अब होइन धेरै यस्तो मेमोरीको घटनाहरू धेरै नै छ होइन अब अस्ति हामी जाँदाखेरि नै एउटा सबैभन्दा ठुलो मेमोरीको गीत एउटा तपाईँलाई भन्न चाहन्छु अब मेमोरी नै के भने हामीले त्यो भिडियो लाग्दा नाइलानको साडीमा त्यो एउटा यस्तो गाडी चाहिँदैन हुडलेस गाडी चाहिन्थ्यो पहिला जस्तो हुडलेस गाडी पाउँदो रहेछ अनि त्यो एउटा गाडी पाउने त्यो गाडी कसैसँग छैन सोरुमले अब किन्नुपर्छ भन्छ किन्ने कुरा आएन किन एउटा सिनलाई तपाईँ 40 लाख गाडी किन्न सक्नु होइन
भएन अब केही उपाय छैन आफूले जानेको चिनेको सबै ठाउँ भन्दा छैन फेरि बाटोमा हिँडिरहेको थियौँ हिँड्दा हामी त्यो गाडी कहीँ कसैले व्यवस्था गर्छ यो त सुटिङ हुँदैन पोखरामा छ झोक्राएर माग्ने बुढा म दिपाजी अनि एउटा गाडी सर यहाँ बस्छ हेलो दाई भने त्यही गाडी आफूले खोजिरहेको गाडी क्या ठ्याक्क हेलो हेलो मैले फेरि रोक्यो के दाई हो दाइहरू कता सुटिङ भाइ हाम्रो त ध्यान गाडीमा भाइ यो गाडी के छ सुटिङ गर्न मिल्छ एक दिन होइन फेरि अनि पछि दाइ म यो दाइको मालिकै पठाउँछु आउँछु मालिक पनि दिँदा ल गर्नुहोस् भने अब फाइनली गाडी दियो कि होइन अब वास्तवमा त्यो 3 दिन भनेको थियो हामीले 3 दिन चाहिन्छ 6 दिन चाहिन्छ सुरुमा 6 दिन भन्दा भागिहाल्छ 3 दिन भन्यो अनि पछि त अनि पोखराकै कहाँ तपाईँहरू मलाई सोध्थ्यो कहीँ त्यो गाडी माथि चढेर यसो खिचेर हामीलाई पर्थ्यो क्या अनि हामी टाढासम्म भन्नु पर्ने बिचरा त्यस्तो खालको त्यसरी पनि सुट गरियो नेपालमा हामी कसरी सुट गर्छौँ सुट गर्छौँ भने यहाँ इक्जाम्पल हो आज पानी पर्ने मौसम पनि देखिरहेको छ सायद यो पनि धेरै लम्बिन सक्छ यो गीतको सुटिङ पनि पानी पऱ्यो तर अब तपाईँ कति दिन लाग्यो कति पैसा खर्च भयो मेरो के नोक्सान भयो भन्ने सोच्ने बेला भइरहेको छ जसरी हुन्छ अलिक पेसेन्स सिनेमा भनेको मैले अस्ति त्यो राजा मौलीको इन्टरभ्यू पढाएको म जस्तो विदेशीहरूले पनि राम्रोतिर भएर पढेको उनले 370 दिन सुटिङ गरेर त्यो चलचित्र के भन्छ बाहुबली करिब 1 वर्ष एक वर्ष सुट कसरी गरेर मान्छे त्यो पेसेन्स कहाँबाट ल्यायो होइन भनेपछि सिनेमा चाहिँ हतार गरेर चाँडै सुटिङ फटाफट सकौँ भन्ने खालको सोच राख्नु हुँदैन
मजा आइरहेको छ, नाच्नलाई एकदम रमाइलो लागिरहेको छ। पहिल्यैदेखि नाचिरहेको दिदीहरूले विश्वास गरेर छक्का पन्जा टिमले मलाई विश्वास गरेर जुन एउटा यस्तो नाच्ने अवसर दिनुभएको छ, खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ। पहिल्यैदेखि नाचिरहेको, तर आफूले अरूलाई नचाउनु सजिलो रहेछ, अर्कोले आफूलाई नचाउनु बहुत गाह्रो कम्पोज गरेको गीतमा यसरी डान्स गर्ने स्टेप वाइज हो नि। साह्रै हामी फिल्ममा एकदम धेरै मजाले रमाउँछौँ डान्स गर्दा। तपाईँले अघि दिपा दिदीलाई छेउ जानु दिनु भएन नि नाच्ने बेलामा? होइन, मलाई अब यस्तो दिदी हुन्छ नि घरको मान्छेहरूलाई यसो अगाडि देख्यो भनेदेखि त्यतिकै हुन्थ्यो दिदी तपाईँ त्यो हुन्छ घरको मान्छेलाई हुन्छ क्या त्यो कहिले मतलब कहीँ केही भइरहेछ, कार्यक्रम भइरहेछ भने आमाले हेरी अनि फुपूले हेरेर फेरि फुपू आइन्छ कसरी बोल्नु होला म जस्तो, अनि त्यही भएर दिदी उता दिदी भनेको क्या त्यो फिल भएर खास एउटा रेस्पेक्ट हो क्या। दर्शकले तपाईँलाई यो फिल्ममा यो गीत मात्रै हेर्छन् कि अरू पनि छ त? हुन्छ, मेरो अगाडि नाम पनि आउँछ, नाम पनि आउँछ। वास्तवमा यो गीतको लागि चाहिँ विल्सन भाइलाई चाहिँ वास्तवमा हामीले छक्का पन्जामा पनि सम्झाएको थियौँ हो नि, पूर्व पश्चिम रेलमा पनि सम्झाएको थियौँ। त्यतिखेर कारणवश गर्न अस्ट्रेलिया जानु पर्यो म, अनि फेरि त्यो गीत आउट अफ भ्याली सुटिङ थियो। मलाई एकदम नाच्न मन लाग्यो कि जीवनमा तपाईँलाई चाहिँ यो गीत अथवा यो सिनेमा छोडेर कुनै केही भएर के चाहिँ तपाईँलाई एकदम मेरो भइदिएको हुन्थ्यो जस्तो लाग्छ भने त्यही गीत मैले अर्कै यो गीतमा नाचिरहँदाखेरि यो गीतको जुन एउटा फिल्मको गीत नेक्स्ट हिट भएको अवस्था छ, 1 करोड त नर्मल भइसक्यो, यो गीत चाहिँ कति चाल जस्तो लाग्यो तपाईँलाई? यो त आँगे सिरिङमा भइसक्यो भन्दै कसरी भन्नु होला। वास्तवमा अब करोड भन्ने कुरा चाहिँ अब यो कस्तो हुँदो रहेछ भने गीत भाका मन परेको छ होइन, त्यो भाका राम्रो छ, अब हामीलाई मन परेको छ, अब कति जान्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ दर्शक यति नै भन्ने छैन, तर पनि मन पराउनुहुन्छ। मन पराउनु एकदमै चान्सेस किनभने हाई छ भने एक त छक्का पन्जा युनिटले गरेको, त्यसमा पनि यो यसमा चाहिँ स्वर हाम्रो आदरणीय दाई हरिवंश दाईले दिनुभएको छ क्या, आस्था राउत। त्यसले गर्दाखेरि त्यो स्वर सुन्दा त्यसमा लिप्सिङ गरिरहनु पाउँदा आफूले आफूलाई एकदम भाग्यमानी फिल भइरहेको छ क्या। हो सबैजना यो गीतको आवश्यकता फिल्मभित्र कस्तो बेलामा हुन्छ? यो चाहिँ दिपकजी र प्रियङ्काजीको चाहिँ इन्काउन्टर पहिलो ढाङडाङमा, अनि त्यहाँ विल्सनजीको भयङ्कर ठुलो भूमिका छ। त्यहाँ विल्सनजीलाई हटाएर दिपकजी त्यहाँ आउने हो कि अब दिपकजीलाई हटाएर विल्सनजी त्यहाँ आउने हो कि, त्यो चाहिँ पुरै आफैमा भिडन्त छ। यो गीतको एउटा प्रेसर पनि होला नि, त्यो अगाडिको गीतले मिक्स रिभ्यू पाइरहेको छ, विभिन्न खालको भयो होइन, यो गीतलाई अझ राम्रो बनाऊ भने प्रेसर त अब प्रत्येक गीतलाई नै हाम्रो प्रेसर हुन्छ, किनभने अब जति बेला हामीले सुर्के थैली सोच्यौँ लोक संस्कृतिको गीत, लोकलयको गीत, त्यो बेलामा पनि ला यस्तो गीत चल्छ र भन्ने खालको कुरा आएको थियो। यति धेरै 2 करोडको बम्पर हाल्नु होइन। त्यसपछि अनि पूर्व पश्चिम रेल पनि एकदमै राम्रो ग्रुप राखेर गऱ्यौँ। अनि यो नाइलनको साडीमा आउँदाखेरि चाहिँ त्यही ग्रुप नै आशा गर्नुभयो क्या, त्यस कारणले गर्दाखेरि एक किसिमको प्रेसर, अब यो गीत त्यस्तै थियो थाहा थियो, त्यस कारण अलिकति केही चेन्ज गरौँ न त भनेर नाइलनको साडी त्यो गरेको, तर यस्तै खोजाइ र मजाले त मिलाउनु पऱ्यो नि त, त्यही भएर हामीले चाहिँ यो मिक्स गरेर अहिले यो गीत बनाएका छौँ। अघि मैले स्टेटमा एउटा आठो आशा दिनुभयो भन्ने पनि फेरि अन्तत योभन्दा पनि सरकारले गर्नु हजुर। यसपालि सबै कुरा चाहिँ तालमेल पनि मिल्यो र जुर्यो पनि, मेन चिज चाहिँ जुर्नु पऱ्यो। मैले पनि चाहेको र उहाँहरूले पनि चाहेको, तर त्यति बेला नमिलेको, तर यसपालि सबै चिज मिलेर आयो र सबै कुरा राम्रो भएर आयो र मलाई लगायत हामी सबै युनिटलाई नै चाहिँ एकदमै धेरै खुसी लागेको छ। यो गीत आज सुरु भयो, स्पेसली प्रियङ्काजी अमेरिकाबाट यो गीतको लागि भन्दा उहाँसँग सबै खातबारीदेखि आउनु रातारात गरेको कोही वारीबाट आए, कोही पारीबाट यताबाट म बिहान एयरपोर्टबाट डाइरेक्ट यहाँ आएको। मैले दिदीलाई एयरपोर्टबाट उत्रिने बित्तिकै दिदी भने कति बजे फ्लाइट, कति बजे आइपुग्छौ भन्नु, म काठमाडौँ ल्याएँ दिदी भनेको ठिक छ म त्यति हामीलाई स्पेसली चाहिँ के हुन्छ भने प्रत्येक हाँस्य कलाकारलाई समेट्यौँ भनेर उद्देश्य हुन्छ र प्रत्येक हाँस्य कलाकारलाई चाहिँ एउटा केही न केही राम्रो ठाउँमा राम्रो भूमिकामा हामी प्रेजेन्ट गर्न पाऊँ भन्ने हाम्रो उद्देश्य, किनभने हाम्रो ट्याग नै हाँस्य कलाकार होइन। हामी फिल्म मेकर, अब चलचित्र कर्मीको माझमा अब हामी फिल्म मेकर भएर के पनि ट्याग चाहिँ हाम्रो हाँस्य कलाकार हो। त्यस कारणले गर्दा एउटा विल्सन जस्तो हाँस्य कलाकारलाई हामीले समेट्न पायौँ, यो चाहिँ राम्रो डान्स हो, त्यो समेट्न पायौँ, त्यो पनि हामी अब राम्रो लाग्छ।
अहिले गीतमा नाचिँदाखेरि चाहिँ कस्तो डान्सर लाग्यो भनिदिनु अलिकति भाइ हामी राम्रो नाचिरहनु भएको अहिले क्यामेरा अफ गरेर भन्नु करियरको सुरुवातमा त कोरस नै हजुर कोरसमा नाचेको हो अनि अब त्यो कोरसमा नाच्दाखेरि चाहिँ सबैजनाले एउटा स्टेप दिएको हुन्छ अनि म एकदम झुक्क्याउने क्या गुरुहरूलाई अहिले पनि सोध्दा हुन्छ मेरो गुरुहरू हुनुहुन्छ होइन पुरा झुक्क्याउँछु नि त म कोरसमा बसेर चाहिँ अगाडि त अनि गाह्रो भयो कोरसमा त यस्तो हुन्छ नि त 1 2 3 4 भन्दा एउटा हात यता गयो भने मैले त्यस्तै गरेको थिएँ गुरु अब त्यति बेला त रि गरेर हेर्ने हुन्थ्यो नेगेटिभ हुन्थ्यो यहाँ त रि गरेर हेरिदिन्छन् फेरि अगाडि फोकसमै हुनुहुन्छ तपाईँ अलिकति झुक्क्याउनु खोज्नु मिलेन बिचमा मिलेन भनिदिन्छ त्यही भइरहेको छ क्या अहिले त्यो गाह्रो भइरहेको छ ओके छक्का पञ्जा 2ले चाहिँ के भन्छ अहिलेसम्म खासै कुरा भइरहेको छ छक्का पञ्जा 2ले चाहिँ अब पहिला सुरु त इन्टरटेनमेन्टै भन्छ फिल्मले बोल्ने कुरै त्यही हो र इन्टरटेनमेन्ट सँगसँगै दीपक दिपाको चलचित्र हास्य कलाकारको चलचित्रले चाहिँ केही सन्देश प्रवाह गर्छ त्यो पनि भन्छ र पछिल्लो छक्का पञ्जामा चाहिँ खालि हँसायो मात्रै सेन्टिमेन्ट कुराहरूलाई चाहिँ अलिक पक्रिनै सकेन भन्ने किसिमको आरोप आएको थियो यो डाइरेक्टर मलाई गाउने सिनमा पनि हँसाउने मोडमा लगिहाल्यो भन्ने खालको आएको यसपालि चाहिँ हाँसो रोदन दुइटै मिक्स गरेको छ र लोक संस्कृतिलाई छोडेको छैन र स्पेसली यसपालि हामीले देखिरहनु भएको छ पाल्पाले ढाका किनभने हाम्रो देशको ढाका हो यो यसलाई प्रमोट गर्ने पनि हाम्रो उद्देश्य हो भनेर चाहिँ कर्तव्य हो आफ्नो हरेक कुराहरू पैसासँग जोडिन्छ बजेट लगाउनु 1.5 करोड एक्सपेक्ट चाहिँ कति छ यसको दर्शकहरू आउनुहुन्छ त्यो एक्सपेक्ट चाहिँ पैसाको अहिले एक्सपेक्टेसन छैन दर्शक अगाडि के गर्न भए होइन त्यसको जवाब पनि हामीले कति ठाउँ दियौँ कति ठाउँ दिएन छैन अब त्यो गीतमा हामीले जस्तो म त क्यारिकेचर गर्ने मान्छे आज 12 हाते पटुकीको कुरा गरेर मायाले भन्दा कति ठाउँमा मैले प्रश्न गरेँ खोइ त पटुकीको कुरा भनेको तर छैन पटुकी भनेपछि त्यस्तो मान्छेले अब हामी त्यो गीतमा साडी त्यत्रो साडी भन्दाखेरि साडी किन राखेन भनेपछि त्यसको कारण छ सिनेमामा त्यो कारण देखिहाल्छ खासमा चाहिँ सिनेमामा अब किन भन्दा खिचेका छ कटाएर चाहिँ नि हरेक दिनको भात हरेक दिनको मेहनत तपाईँ पनि यो सुटिङ भइरहेको छ फेरि होइन फिल्ममा फिल्म चाहिँ हाम्रो सबै एडिटिङमा फिल्ममा एउटा स्क्रिप्ट भन्दाखेरि एउटा किसिमको खाका तयार भएको हुन्छ त्यसपछि सुटिङ गर्दाखेरि अर्कै किसिमको खाका हुन्छ त्यसपछि एडिटिङमा गइसकेपछि एडिटिङमा अर्कै किसिमको खाका हुन्छ भनेपछि जे आउँछ सबै कुरा खिच्नुपर्छ आज यो गीत पहिलो दिन हुँदैछ यो कति दिन लाग्छ 3-4 दिनमा सक्छ यो खासमा चाहिँ पाल्पामा खिच्नुपर्ने यहाँ खिच्नुभयो त्यो पाल्पामा खिच्नुपर्ने पाल्पामा त्यस्तै भयो अब धेरैवटा कुराहरू छ त्यसमा त्यो भयो त्यसपछि पनि अहिले फेरि मदन पोखरा पाल्पाले नै उहाँहरूले नै यो ढाकाहरू पठाएर हामीलाई ठुलो सहयोग गर्नुभएको छ यो हामीलाई ढाका नै हामीले एउटा प्रमोट गर्ने कुरामा चाहिँ कस्तो पनि स्थानीय चिजहरू प्रमोट गर्न पर्छ र यसै क्रममा चाहिँ हामी यो ढाका हाम्रो यस्तो पहिचान हो जुन ढाका नभएखेरि हामी नेपाली छुट्टै देख्छौँ र भनेपछि यो चिजलाई चाहिँ किन प्रमोसन नगर्ने भनेपछि उहाँहरूले पनि ढाका उपलब्ध गराइदिनु भयो अनि अरू चिज हामीले व्यस्त गऱ्यौँ सबै अनि यसरी चाहिँ एउटा ढाका पनि प्रमोट भयो हाम्रो गीत पनि भयो एउटा सँगसँगै अर्को उद्देश्य सँगसँगै पुरा भयो ढाका पनि हाम्रै हो लोक ढाका पनि हाम्रै हो ओके मैले यो कुराकानी गर्दा धेरै फेरि डिस्टर्ब पनि भइरहेको सुटिङ पनि एकदम गाह्रो मेहनत चाहिँ के भने आजकल सिनेमा बनाउनै गाह्रो भइसक्यो किनभने सबै एक्टरहरूको सेड्युल जम्मा 15 दिन 20 दिन 1 महिना दिन्छन् त्यो भएपछि 1 महिनामा फिल्म सकिँदैन आजकल राम्रो फिल्म बनाउन 2 महिना 3 महिनै लाग्छ खासमा अनि त्यस कारण हाम्रो यो स्टुडियो पनि 60 दिनभन्दा क्रस गरेर माध्यता आइसकेको छ अनि कोही एक्टरहरू जाने अब उसलाई पर्खिने भन्दा विकल्प छैन जाऊ अनि त्यही भएर त्यस्तो प्रियङ्काहरू उनीहरू अहिले लगभग 1.5 महिनापछि आयो अब यता त डबिङ हाम्रो दिपाजी डबिङमा बस्नुहुन्छ यता एडिटिङ बस्नु एकदमै रसवाला काम प्रियङ्काजीलाई कुर्दाखेरि ढिलो भयो यो चाहिँ गीत त्यही प्रियङ्काजीलाई यो गीत चाहिँ कस्तो थिममा बनिरहेको दाइ
हामी चाहिँ के भने अब तपाईँ जहिले पनि एउटा फरक केही गरौँ भन्ने सोच्ने हो। जस्तो सुर्के थैली गऱ्यो अनि त्यस्तै पूर्व पश्चिम रेल भयो अनि केही हदसम्म फरक चम्पा गऱ्यौँ अनि तर नि एउटै प्याटर्न गर्दै गयो भने दिपकहरूको गीतै सधैँ यस्तै हुन्छ, एउटा प्याटर्नै यस्तै हुन्छ भन्ने खालको म्यासेज पनि जान्छ भने अनि यसबाट नाइलनको सारीमा भन्ने गऱ्यौँ। त्यसमा हिलो लाग्नु पनि अलिअलि दाग लाग्यो पहिला अनि त्यसपछि अब अहिले यो जुन गीत छ यो चाहिँ दुईवटा मिक्स छ, प्रायः देउडा शैली र टप्पा दुईवटाको मिक्स छ, स्लो अनि फास्ट लोकगीतै हो। तर हामी चाहिँ के डिसिसन गरेका छौँ सकभर हामी लोकगीत मात्रै खेल्ने, हामी अरू गीत नखेल्ने भन्ने डिसिसन त्यो अनुसार त्यही अनुसार यो फरक छ। यो गीतमा तपाईँलाई दर्शकले देख्छन् कि कसरी देख्छन् दादाले गीतमा? देख्छन् यो चाहिँ खासमा कथा अनुसार चाहिँ के छ भने यो हिरोइन प्रियङ्का र मेरो फर्स्ट इन्काउन्टर पहिलो भेट चाहिँ यसबाट हुन्छ यो गीतमा अनि त्यसमा चाहिँ देखेर म मोहित हुने राजा मोहित हुन्छ त्यो खालको यो गीत आउँछ। यसपटक चाहिँ जस्तो छक्का पञ्जा 2 लाई लिएर पनि फेरि एउटा कौतूहल दर्शकमा छ 1 वर्षपछि होइन? यसपटक चाहिँ छक्का पञ्जा 2 मा के छ कि त्यो कुरो खासै हात बाहिर आएको छैन, के छ यसपटक? सबै कुरो त बाहिर प्रायः हाम्रो आउँदैन पनि होइन, फेरि आउनु पनि राम्रो नै हुँदैन क्या। जस्तो म तपाईँहरूले कतिकाहीँ समीक्षा लेख्नुहुन्छ, मैले नयाँ फिल्मको समीक्षा छ भने बिचमा हेर्दैन किनभने त्यहाँ अलिअलि स्टोरी लाइन हुन्छ होइन, म हेर्दैन आफै पनि हेर्दैन कि किनभने कथा यो रहेछ भनेर त्यही अनुसार दिमाग बनाएर किन जाने, फ्रेस हालत केही पनि छैन, यो फिल्मको बारेमा केही पनि थाहा छैन अनि थाहा पाउँदै जाँदाखेरि राम्रो हुन्छ। त्यस कारणले गर्दा यो सिनेमा मैले तर खुलाएको छु। पहिलोमा चाहिँ वैदेशिक रोजगारमा जाने खाडीमा जाने दाजुभाइहरूलाई के समस्या छ अहिले, खासमा रिलेसनसिपको समस्या छ होइन। अनि मान्छेहरू पनि निर्वाध रूपमा बाहिर विदेश गएको लोक मान्छे छ भने यता आइने छ भने कुदिसी लगाइहाल्छ कति त्यो विडम्बना। कति साथीहरू चाहिँ त्यस्तो देखाउने विकृति देखाउने भनेर रूपमा लिए, त्यो अब थिङ्सलाई कसरी लिने त्यो त अलग कुरा हो। तर अनि भने यो पटक पनि चाहिँ हामी कसरी उठाएको छ भने विदेश मोह अत्याधिक छ हामी नेपालीमा होइन, अत्याधिक छ। त्यो चाहिँ अब चाहे खाडीमा होस् चाहे त्यो युएस होस् चाहे जहाँसुकै होस्, अनि वैदेशिक मोह जसरी पनि विदेश जाने जुन हाम्रो नेपालीको सोच छ त्यसको बडो फरक हुन्छ। यसलाई छक्का पञ्जाको सिक्वेल भन्दा हुन्छ कि 2 मा थपे? यो चाहिँ कस्तो खालको 2 थपेको त होइन, तपाईँ फिल्म हेर्दै जाँदाखेरि छक्का पञ्जा लाग्छ, तर छक्का पञ्जा जहाँ कथा सुरु भयो त्यहाँ सुरु हुने चाहिँ जस्तो भएको होइन। तर हामी एउटा के शैलीलाई पछ्याएका छौँ भने जस्तो राजा, अब छक्का पञ्जा हरेक सिरिजमा राजै हुन्छ होइन। अनि जस्तो मेरो साथी बुद्धि लाइक त्यो सधैँ त्यो लाइक त्यो मुन्ना भाइको सन्दिप जस्तो हरेकमा त्यो भइरहन्छ, तर कथा फरक हुन्छ, पात्रहरू तिनै आउँछन् तर उनीहरूको सम्बन्ध र अथवा ऊ चिजहरू चाहिँ फरक हुन्छ। यसबाट जस्तो तपाईँले यो गीत त हुन तपाईँको गीत प्रायः सबै मेहनतमा देखिन्छ, तर अगाडि एउटा गीत रिलिज भइसकेपछि यो गीत सुटिङ भइरहेछ, त्यो अगाडिको गीतले यसलाई कति प्रेसर दिइरहेछ? होइन अगाडिको यस्तो भयो, अगाडिको केही सुरुमा विवाद भयो, तर अब अगाडिको अडियो नै राम्रो छ त्यो गीतको। अनि यो गीतलाई चाहिँ भिजुअलले बढी पुस गर्नुपर्छ होइन। म नि अहिले सुन्दा गीतको बारेमा अलिकति बढी भएर भइसकेँ। पहिलाको गीत चाहिँ यो हिलो लाग्ला नाइलनको साडीमा बच्चाले गाउनु थालिसक्यो। अब अपलोड भएको 21-22 दिनमै पनि भएको छैन, तपाईँको 45 लाखको करिबमा भ्युज हुन लागिसकेको छ भनेपछि त्यो स्पिड छ। अब मलाई डर छ कि यो आफ्नो सफलता छ कि आफैलाई डर लाग्छ जस्तो। अब यसले चाहिँ यो गीत चाहिँ त्यसरी झट्टै बसिहाल्ने खालको छैन, अलिकति टाइम चाहिँ लाग्छ, तर वर्ड राम्रो छ अनि एकदम प्योर छ। मनमा माया भए पनि लेखेर रहन्छ निधारमा भन्ने वर्डहरू छ। तर अहिले यसको पिक्चराइजेसन जुन कलरफुल छ, जुन अहिले जुन मेहनत हाम्रो कविराजले गरिरहेको छ, जुन फरक प्रकारको त्यसमा अनि हाम्रो हरिवंश दाईको आस्थाको आवाज अलिक फरक आवाज जुटेको यो चिजले लाग्छ मलाई केही त डिफ्रेन्ट होला। छक्का पञ्जा 2 को चुनौती के छ त? बिजनेस वाइज रूपमा चाहिँ कति चुनौती लिनु पर्छ? चुनौती के छ भने सबभन्दा ठुलो चुनौती हामीसँग छ, हामीले कसैलाई हेर्नै पर्दैन। छक्का पञ्जाको 1 को जुन त्यो रेखा छ त्यो रेखै हाम्रो लागि चुनौती हो। अनि म त्यही भएर सधैँ के भन्ने गर्छु भने तपाईँले अब त्यस्तै कमाउँछ त्यो फिल्मले भन्दा मलाई थाहा छैन, म त्यो उद्देश्य पनि छैन मेरो। अनि यो सिनेमा एक त 100% स्टार्ट टु इन्ड कमेडी फिल्म होइन, यो सिनेमा हो जहाँ अब हामी भएको कारणले कमेडी पनि हुन्छ। अनि अर्को चाहिँ मलाई त्यो लाइन सुन्नु छैन, खालि किन त हलबाट आउँदाखेरि यिनीहरूले फिल्म रमाइलो बनाउँछ यार, फिल्म राम्रै बनाउँछ मात्र भन्ने पुग्छ। एक जस्तो हुँदैन यो, अहिले मैले भनिदिन्छु एकचोटि कमाउँछ पैसा त झन् म ध्यान दिन्छु,
त्यो एक जति एकको जुन उपलब्धि छ त्यो उपलब्धिलाई मैले खाएँ के भन्छु जस्तो मैले धेरै ठाउँ भने बाहुबली 1 भन्दा बाहुबली 2 ले इन्डियामा धेरै कमायो तर हेरेर हलबाट के भनेर आयो भने एक जतिको रहन्छ भन्दै आयो त्यो एक त मन मस्तिष्कमा अहिले तपाईँ जसले जे भन्यो भने छक्का पन्जाको कथा छक्का पन्जाको डायलग सबै कण्ठ छ मान्छे अब त्यो चिजलाई रिप्लेस गर्न गाह्रो छ होइन महसुस भन्नाले अब त्यही राम्रो होस् भन्ने विस हो अब हामीबाट पब्लिकको धेरै एक्सपेक्टेसन हाई छ अनि त्यो एक्सपेक्टेसनलाई फुलफिल गर्न सकिन्छ कि सकिन्न भने त्यो डर एक किसिमको एन्जाइटी चाहिँ रहन्छ तर विश्वास पनि किन गर्छौँ भने अब सबै टेक्निकल ह्यान्ड्सहरू सबै साथीहरू राम्रो हायर गरेका छौँ साथीहरू सबै ट्यालेन्टेड हुनुहुन्छ त्यस कारणले विश्वास पनि छ ढाकाको सेटिङ छ सम्पूर्ण डान्सरहरू पनि कोसँग ढाकामा हुनुहुन्छ बुद्धिदै आफै पनि ढाका भन्नुहुन्छ ढाकाको सेटिङको खासै पछाडिको राज के हो सिनेमामा यसो केही कनेक्सन छैन लाग्छ तर यो गीत ढाका महोत्सव भनेपछि ढाका भनेको नेपाली त्यस्तो प्योर कपडा जसमा चाहिँ हामी सुन्दर देख्छौँ राम्रो देख्छौँ ह्यान्डसम देख्छौँ महिलाले लाउँदा बच्चाले लाउँदा सबै लाउँदा त्यो चिजको प्रमोट अथवा त्यसलाई प्रमोसन हामीले हाम्रो सिनेमामा त्यसको फाइदा नलिकन होइन त्यो प्रमोसन गर्न पाउनु पनि एउटा राम्रो कुरा हो कसलाई प्रमोट गऱ्यो भने हाम्रै आफ्नै नेपालकै उद्योगलाई सानो उद्योग त्यसलाई प्रमोट गऱ्यो हाम्रो एकजना मित्रले वा सबै ढाकाको कपडाहरू सेटमा ल्याइदिनु भएको छ त्यो पनि सहयोग गर्नु अरू चिज चाहिँ हामीले म्यानेज गरेर गर्छौँ यो विशेष गरी कतैबाट मगाइएको अथवा कतैबाट ल्याएको भन्ने हो पाल्पाबाट पाल्पाबाटै हो एकदम धेरै कपडा छ यो अनि हामीले चाहिँ के सोच्छौँ भने अब यो चिजहरूको लागि अब सबै तपाईँको अरू चिजहरू विदेशी प्रडक्टहरूलाई पछाडि ब्याकग्राउन्डमा राखेर कलरफुल साडीहरू हालेर मात्र पनि गर्न सकिन्थ्यो तर अब त्यो ढाकाको आफ्नो चिजको महत्त्व आफ्नै हुन्छ डिरेक्टरले कथा खुलाइसक्नुभयो यो गीतमा चाहिँ राजा र रानीको इन्काउन्टर हुन्छ अथवा भेट हुन्छ भन्ने कुरा भरि खुलाइसक्नु भएको के हुन्छ खासमा यहाँनिर अब राजा र रानीको भेट हुने हो यो यहाँ मैले पहिलोचोटि म देख्छु रानीलाई र सम्मोहित हुन्छु र एकदम मनपर्छ मलाई पनि अनि त्यसपछि त्यही नै प्रसङ्ग भएको छ अनि त्यसपछि म पनि अब नृत्य गर्न थाल्छु त्यही लाइक डान्स पनि छ हल्का अब उब्रिने कोसिस गर्छु रिहर्सल भइसक्यो कि बाँकी छैन मेरो बाँकी छ पहिला हाम्रो विल्सन भाइ र प्रियङ्काको भाइ छ त्यसपछि अब अनि बुद्धि र मेरो पछि हुन्छ बुद्धि दाइ साथीको रूपमा अथवा सारथीको रूपमा पछाडि बाइकको सँगै हुनुहुन्छ अब यो गीतमा पनि सँगै इन्ट्री हुन्छ होला सायद यो के बुद्धि दाइसँगको कनेक्सन के हो बुद्धि चाहिँ म चाहिँ यो मुन्ना भाइ र सर्किट जस्तो टिजर पनि देखेको थियो उसको मेरो चाहिँ एउटा केमिस्ट्री नै त्यस्तो खालको छ र अब यो जुन सिरिज छ हामी बनाएको भगवान कृपाले राम्रो भइरहेको छ त्यो हरेक सिरिजमा उनीहरूको साथी हुन्छ हाम्रो रोल फरक हुन्छ होइन कुनैमा आर्मी हुन्छ होला कुनैमा के हुन्छ होला तर ऊ मेरो साथी म उसले मलाई सहयोग गर्ने म त्यो चाहिँ यो एउटा राजा पात्र त्यो चाहिँ हाम्रो एउटा त्यो स्थायी पात्र हुनेछ जस्तै अघि नै पनि मैले देखेँ जस्तै बुद्धिदाले देख्ने बित्तिकै स्वास्नी कुट्ने यो भनेर जुन खालको हामी मूलपानीमा अहिले सुटिङ गरिरहेका छौँ वरिपरि धेरै मात्रामा दर्शकहरू हेरेर आइरहनु भएको छ दीपक दाले देख्दाखेरि चाहिँ सानो सानो खुच्ची पनि ऊ राजा भन्ने खालको त्यो इम्प्याक्ट अझै पनि छ है छक्का पन्जाको मलाई लाग्छ यो छक्का पन्जाको इम्प्याक्ट चाहिँ वर्षौँसम्म रहनेवाला छ किनभने यो चाहिँ सबैको घरको कथा छ होइन मतलब टोलमा छिमेकमा भइरहेको घटनाहरू अनि हामी त्यही चिज नै देखाएको थियौँ त्यसमा अनि त्यस कारणले गर्दा म अहिले पनि मलाई अचम्म लाग्छ म 12 वर्ष सक्ने गरेँ त्योभन्दा अगाडि के गरेँ गाउँमा जाँदाखेरि सामान्य बच्चाले त राजा भन्यो ठुल्ठुलो मान्छेहरूले पनि अब राजा के छ होइन त्यो कसा लाग्छ त्यो क्यारेक्टरमा म धेरै पछि आफूलाई आनन्द आएको पनि राजा भन्ने क्यारेक्टरले आफूलाई पनि आनन्द आयो र त्यो इम्प्याक्ट हो चाहे नेगेटिभ चाहे पोजिटिभ तपाईँ दिमागमा बस्नुहोस् मान्छेको मनमा बस्नुहोस् सक्नुहुन्न भने दिमागमा बस्नुहोस् त्यसो मेमोरेबल फिडब्याक कुनै छ कुनै गाउँमा जाँदाखेरि केही भनेको जस्तो मेमोरेबल केही छ अब होइन धेरै यस्तो मेमोरीको घटनाहरू धेरै नै छ होइन अब अस्ति हामी जाँदाखेरि नै सबैभन्दा ठुलो मेमोरीको गीत एउटा तपाईँलाई भन्न चाहन्छु अब मेमोरीले के भने हामीले त्यो भिडियो लाग्दा नाइलाको साडीमा त्यो एउटा यस्तो गाडी चाहिँदैन हुडलेस गाडी चाहिन्थ्यो पहिला जस्तो हुडलेस गाडी पाउँदो रहेछ अनि त्यो एउटा गाडी पाउने त्यो गाडी कसैसँग छैन सोरुमले अब किन्नुपर्छ भन्छ किन्ने कुरा आएन
किनभने एउटा सिनलाई तपाईँ 40 लाख गाडी किन्न सक्नु होइन सिनेमाले भएन अब केही उपाय छैन आफूले जानेको चिनेको सबै ठाउँ भन्दा छैन फेरि बाटोमा हिँडिरहेको थियौँ हिँड्दा हामी त्यो गाडी कहीँ कसैले व्यवस्था गर्छ यो त सुटिङ हुँदैन पोखरामा छ झोक्राएर माग्ने बुढा म दिपाजी अनि एउटा गाडी सर यहाँ पास हेलो दाई भने त्यही गाडी आफूले खोजिरहेको गाडी क्या ठ्याक्क हेलो हेलो मेरो फेरि रोक्यो के दाइ हो दाइहरू कता सुटिङ भाइ हाम्रो त ध्यान गाडीमा भाइ यो गाडी के छ सुटिङ गर्न मिल्छ एक दिन होइन फेरि 6 दिन अनि पछि दाइ म यो दाइको मालिकै पठाउँछु आउँछु मालिक पनि दिनु लाग्यो ल गर्नुहोस् भने अब फाइनली गाडी दियो कि होइन अब वास्तवमा त्यो 3 दिन भएको थियो हामीले 3 दिन चाहिन्छ सुरुमा 6 दिन भन्दा भागिहाल्छ 3 दिन भन्यो अनि पछि त अनि पोखराकै कहाँ तपाईँहरू मलाई सोध्थ्यो कहीँ त्यो गाडी माथि चढेर यसो खिचेर हामीलाई पर्छ क्या अनि हामी टाढासम्म भन्नु पर्यो बिचरा त्यस्तो खालको त्यसरी पनि सुट गरियो नेपालमा हामी कसरी सुट गर्छौँ भन्ने एक्जाम्पल आज पानी पर्ने मौसम पनि देखिरहेको छ सायद यो पनि धेरै लम्बिन सक्छ यो गीत पानी पऱ्यो तर अब तपाईँ कति दिन लाग्यो कति पैसा खर्च भयो मेरो के नोक्सान भयो भन्ने सोच्ने बेला भइरहेको छ जसरी हुन्छ अलिक पेसेन्स सिनेमा भनेको मैले अस्तिको त्यो राजा मौलीको इन्टरभ्यू पढाएको थिएँ म जस्तो विदेशीहरूले पनि राम्रो कुरा भएर पढेको उनले 370 दिन सुटिङ गरेर त्यो चलचित्र के भन्छ बाहुबली करिब 1 वर्ष 1 वर्ष सुट कसरी गरेर मान्छे त्यो पेसेन्स कहाँबाट ल्यायो होइन भनेपछि सिनेमा चाहिँ हतार गरेर चाँडै सुटिङ फटाफट सकौँ भन्ने खालको सोच राख्नु हुँदैन